एक नेताका रूपमा होइन, सांसद वा अरू कुनै आवरणमा पनि होइन, एक आडम्बरिक कथित मौसमी समाजसेवीको भेषमा पनि होइन, हो त केवल सच्चा मनको परोपकारी भावमा गाउँका जनताको स्वास्थ्य सेवामा होस्टेमा होस्टै गर्ने विरलै व्यक्ति हुन्छन्। त्यस्तै मध्येमा पर्नुभएको दोलखारी छोरो सांसद जीव छिरिङ लामा। नेपाली काङ्ग्रेसका नेता एवं समाजसेवी सङ्घीय सांसद जीव छिरिङ लामाले दोलखाका 9 वटै स्थानीय तहलाई एक एक थान एम्बुलेन्स सहित 2 वटा सब वाहन वितरण गर्नुभएको छ। सामाजिक काममा लामो समयदेखि सहयोग गर्दै आउनुभएका सांसद लामाले दोलखाले नागरिकहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै 2 सब वाहन र 9 वटा एम्बुलेन्स सहयोग गर्नुभएको हो। आफ्ना आमा र बुबाका नाममा स्थापना गरिएको तेङ्गिमा दाडोमा लामा स्मृति प्रतिष्ठानको नामबाट लामाले जेठ 21 गते मङ्गलबार दोलखा सदरमुकाम चरीकोटमा एक कार्यक्रमको आयोजना गरी हस्तान्तरण गर्नुभएको छ। आफू राजनैतिक नेता भए पनि यो प्रकारको सहयोग कुनै राजनीतिक उद्देश्यले नगरिएको सांसद लामाले बताउनु भएको छ। आफ्ना आमा बुबाको स्मृति मार्फत एम्बुलेन्स सहित स्थानीय तह मार्फत स्थानीय जनताको सेवाका लागि यो सहयोग गरिएको सांसद लामाको कथन थियो। नमस्कार दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा स्वागत छ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य तथा नेपाली काङ्ग्रेसका नेता जीव छिरिङ लामा शेर्पाले दोलखा जिल्लामा एक कार्यक्रमको आयोजना गरी जुन जिल्लाका विभिन्न स्थानीय तहहरू गाउँपालिका तथा नगरपालिकाहरूलाई आज एक कार्यक्रमको बिचमा 4 वटा एम्बुलेन्स र 2 वटा सब वाहन हस्तान्तरण गरेका छन्। यहाँले जीव छिरिङ लामा शेर्पाको बारेमा धेरै नाम सुनिरहनु भएको छ, विशेषतः उहाँको नामसँग जोडिएर आउने राजनीति, समाज सेवा, व्यापार व्यवसायको बारेमा यहाँहरूले सुनिरहनु भएकै छ। र नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य जीव छिरिङ लामाले हालसम्म सामाजिक, सांस्कृतिक, धार्मिक क्षेत्रमा विभिन्न खालका योगदान दिएका छन्। उहाँले जिल्लाका विभिन्न स्कुल, गुम्बाहरू, बाटोघाटो र सामाजिक काममा धेरै नै आर्थिक र विभिन्न खालका सहयोग गरेका छन्, जुन हामीले त्यहाँका स्थानीय जिल्लाका नागरिक समाजका व्यक्तिहरू र जनताहरूको प्रतिक्रिया पनि हामीले सुनिसकेका छौँ, योभन्दा अगाडि पनि हामीले लिइसकेका छौँ। दोलखा जिल्लालाई मात्र नभई काठमाडौँ र नेपालका विभिन्न जिल्लाहरूमा अन्य क्षेत्रमा पनि उहाँले विभिन्न खालका सहयोग गरिसक्नु भएको छ र हालसम्म उहाँले सहयोगको कुनै लेखाजोखा नै छैन। जुन शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र विभिन्न खालका चाहिँ भूकम्प पीडितहरूलाई, जिल्लाका भूकम्प पीडितका परिवारलाई पनि उहाँले यसभन्दा अगाडि नै आर्थिक सहयोग गरिसक्नु भएको छ। त्यसै गरी उहाँको ध्यान अहिले स्वास्थ्य क्षेत्रमा देखिएको छ। उहाँले विभिन्न खालका चाहिँ स्थानीय तहहरूलाई यसभन्दा अगाडि 6 वटा एम्बुलेन्स दिइसक्नु भएको छ र थप जुन आजको कार्यक्रममा 4 वटा एम्बुलेन्स र 2 वटा सब वाहन जिल्लाले प्राप्त गरेको छ र स्थानीय तहका जनप्रतिनिधिहरूले सो एम्बुलेन्स तथा सब वाहन लिइसकेको अवस्था रहेको छ। आखिरी जीव छिरिङ लामा शेर्पा एक निर्माण व्यवसायी सँगसँगै राजनीतिज्ञले समाज सेवामा हात हाल्नुको उद्देश्यहरू के रहेका छन्, यसै सन्दर्भमा केन्द्रित भई हामी उहाँसँग प्रतिक्रिया लिन गइरहेका छौँ। जीव छिरिङजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद यहाँलाई। अब यो अनि अहिले मेरो बुवा आमाको नाममा मैले एउटा संस्था खडा गरेको छौँ, तेङ्गीमा दाटोमा स्मृति प्रतिष्ठान। अब त्यसबाट मैले चाहिँ अलिकति यो पहिला व्यक्तिगत रूपमा चाहिँ दिने गरेको थिएँ र धेरै साथीहरूले, धेरै चाहिँ मित्रहरूले के भन्नु भने एउटा संस्था मार्फत दियो भने त्यो अलिक दिगो पनि हुने भनेर सुझाव दियो भने मैले एउटा प्रतिष्ठान गठन गरेका छौँ मेरो स्वर्गीय बुवा आमाको नाममा। र अहिले मैले यसो विचार गरेँ, 2072 सालको भूकम्पमा धेरै मान्छेहरू घाइते भए, धेरै मान्छेहरू मृत्यु भए र साधारण स्वरूप त भएन अनि समयमा हस्पिटल पुऱ्याउन सकिएन, त्यो कारणले गर्दाखेरि चाहिँ धेरै चाहिँ त्यसको चाहिँ मलाई अलिक महसुस भएको थियो। अब पहिला म भरि शिक्षामा अनि के अरे मन्दिरहरूमा, गुम्बाहरूमा, अब यो मसान घाटहरू जस्तो क्षेत्री भवनको चाहिँ मसान घाटहरूमा अलिकति चाहिँ त्यहाँ चाहिँ केही नहुने, अब ओपन ठाउँ,
अनि पानी पर्ने अनि चिसो ठाउँमा चाहिँ मान्छेहरु चाहिँ लास जलाउँदाखेरि त्यहाँ बस्न ठाउँ नहुने पानी परेर हुर्याउँदा बस्न नहुने त्यस्तोमा मैले बढी चाहिँ सहयोग गर्न खोजेँ। अब पछिल्लो पटक चाहिँ मलाई के महसुस भयो, यो 72 चाहिँ भूकम्पपछि चाहिँ अब पहिला चाहिँ अब मान्छेहरूलाई चाहिँ कोही घाइते होला, कोही अचानक बिरामी होला, कोही अब चाहिँ दुर्घटना होला, त्यसलाई छिटो छरितो चाहिँ के अरे साधन स्रोत भयो भने हस्पिटल पुर्याउन सकिन्छ। अब अलिकति चाहिँ अब कति अब हाम्रो जस्तो चाहिँ दोलखा जिल्लाको एउटा विघट गाउँ, अब त्यही पनि अब कतिपय ठाउँमा बाटो पुगेछ, कतिमा पुगेको छैन, त्यही पनि अलिक नजिकसम्म पुऱ्याएर अलिक 1.5-2 किलोमिटर 3-4 किलोमिटर भयो भने त्यहाँबाट मान्छेले छिटो बोकेर ल्याएर एम्बुलेन्समा हालेर हस्पिटल पुर्याउन सक्यो भने मान्छेहरू बचाउन सकिन्छ भन्ने मलाई अलिकति महसुस भयो। त्यसैले मैले त्यो अहिले संस्थाबाट अस्ति चाहिँ पुसमा 5 वटा र पोहोर 1 वटा दिएँ, 6 वटा अहिले चाहिँ आज चाहिँ 4 वटा एम्बुलेन्स हो, 2 वटा सपान छ। सपान चाहिँ मलाई मेरो पहिलो उद्देश्य यो एम्बुलेन्स मात्रै थियो, पछि धेरै साथीहरूले धेरै हस्पिटलहरूले पनि सबभन्दा गाह्रो चाहिँ हामीलाई सपानको आवश्यकता भयो। अब बाहिरबाट मान्छे बिरामी आउँछन्, अब बिरामी भएर बिरामी आएर यहाँ चाहिँ ठिक भएर गयो त राम्रै भयो, तर मान्छे यहाँ चाहिँ मृत्यु भयो भने साह्रै गाह्रो भयो। अब प्राइभेट गाडीहरूले नउठाउने, पैसा धेरै लिने, उठाइहाले पनि उहाँहरूले पैसा धेरै लिने, यो चाहिँ साह्रै गाह्रो हो भनेपछि मैले एउटा अहिलेलाई जिरी हस्पिटलमा एउटा सपान र दोलखाको चरकोटको हस्पिटलमा एउटा सपान त्यो पनि मैले उपलब्ध गराएको छु। र मलाई के लाग्छ भने हामीले के अरे हामी सबैले चाहिँ यो सामाजिक क्षेत्रमा सबैले आफ्नो ठाउँमा चाहिँ गऱ्यो भनेदेखि जनतालाई हामीले सेवा पुऱ्याउने हो। अब हाम्रो चाहिँ भौगोलिक हिसाबले अब यहाँ धेरै हाम्रो गरिबहरू छन्, पिछडिएका वर्गहरू छन्, अब चाहिँ त्यो ठाउँमा चाहिँ अहिले हाम्रो देशमा चाहिँ एउटा सबै ठाउँमा बाटो पुऱ्याउन सकेका छैन, सबै विकास पनि भएको छैन, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू सबै मान्छेहरू आर्थिक कमजोरी छ, त्यसलाई हामीले अलिकति भए पनि यसो चाहिँ मलम पट्टी गर्न सक्यो भनेदेखि अब सबभन्दा पहिला त मान्छेहरूलाई अब बिरामी जो पनि बिरामी हुनुहुन्छ, जो पनि दुर्घटना पर्न सक्छ, जो पनि अचानक चाहिँ बिरामी हुनसक्छ त्यसलाई छिटोभन्दा छिटो हस्पिटल पुऱ्याउन सकेर त्यसलाई उपचार गरेर बचाउन सक्यो भने सबभन्दा धर्म नै त्यही ठुलो कुरा हो। हामीले धर्म गरेर काशी जाने, धर्म गरेर तपाईँको चाहिँ के अरे उसमा जाने, के अरे उसमा जाने, अब चाहिँ ठुल्ठुलो चाहिँ मन्दिरमा गएर ठुल्ठुलो चाहिँ तपाईँ गुम्बामा गएर धर्म गर्दा मात्रै त्यो धर्म हुने होइन। धर्म भनेको यो हामीले चाहिँ दुःख पाएको मान्छेहरूलाई, बिरामी पाएको मान्छेहरूलाई, अब अचानक घटना हुनेहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ उपचारको निमित्त चाहिँ साधन स्रोत उपलब्ध गराएर त्यो चाहिँ बचाउन सक्यो भने त्यो पनि ठुलो धर्म हो। त्यसो भने सेवा नै धर्म हो भन्ने ठानेर मैले चाहिँ अहिले यो सेवामा म बढी अलिक बढी सक्रिय भएको छु। र योभन्दा पहिला म संसद हुँदाखेरि मैले 4 वर्षको चाहिँ तलब भत्ता इत्यादि सबै मैले चाहिँ बढी स्कुलमा दिएँ। स्कुलमा किन दिउँ भन्दाखेरि अब हाम्रो ठाउँमा विगत ठाउँमा त्यहाँ स्कुल राम्रो छैन, अब त्यहाँ पढाउने के अरे शिक्षकहरू चाहिँ तलब हुँदैन, त्यस कारणले चाहिँ मैले बढी स्कुलमा दिउँ, स्कुल गुम्बा अनि मन्दिर यो 3 तलब मैले बढी फोकस गरिदिएँ। अब अहिले चाहिँ मैले बढी अब यो स्वास्थ्यलाई नै बढी पहिला चाहिँ मान्छे बचाउनै पर्छ हुन त मर्नलाई सबै हामी मान्छे जन्मेपछि एकजना मर्नै पर्छ, तर मर्ने के कसरी मर्छन् त भने विभिन्न काल हिसाबले मर्छन्, कोही दुर्घटना गरेर मर्छन्, कोही अचानक बिरामी परेर मर्छन्, कोही चाहिँ तपाईँको उपचार समयमा नभएर मर्छन्, त्यसलाई कसरी बचाउन सकिन्छ भनेर मैले त्यो महसुस भएर अहिले यो एम्बुलेन्स दिने सब बाँध दिने त्यता चाहिँ मैले अलिक बढी ध्यान दिएको छु। धन्यवाद। जस्तो तपाईँको जुन कार्यक्रम भएको छ, कार्यक्रममा सहभागी व्यक्तिहरूलाई तपाईँले जीपसिंह लामालाई बुद्ध मनको उपमा पनि दिएको छ, यहाँलाई चाहिँ के लाग्छ? त्यो त उहाँहरूले एउटा चाहिँ अब बुद्ध त म होइन, हेर्नुहोस् होइन, बुद्ध त म होइन, बुद्धले त के भन्छ भने अब जसले आत्मसात गरेर जसले सेवा गर्छ मनैदेखि सेवा गर्छ, हामीहरू चाहिँ सेवा गर्ने चाहिँ के अरे सेवा सबैले सेवा गर्यो भनेदेखि त्यो चाहिँ धर्मै हो भनेको मन भजन कर्मले सेवा गर्ने हो होइन। अब त्यो अब के अरे शुभचिन्तकहरूले आफ्नो मान्छेहरूले अब सहयोग गरेको बाबतमा उहाँहरूले आफ्नो त्यो सम्मानको रूपमा भने होला, तर म बुद्ध चाहिँ होइन होइन, बुद्ध होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब हुन त म बुद्ध धर्म मान्ने नै मान्छे हो,
त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले अब सम्मानको रूपमा भन्नु सक भन्यो होला नि त्यो कुरो अर्कै हो, त्यसैले उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तर एउटा कुरो चाहिँ म के भन्छ भने हामीले चाहिँ नि स्वतन्त्र के अरे एकदम मनैदेखि एउटा चाहिँ कुनै के अरे पूर्वाग्रह नराखिकन कुनै चाहिँ स्वार्थ नराखिकन मैले यो काम गरेको छु। मेरो यसमा कुनै स्वार्थ छैन, मेरो खालि विशुद्ध समस्या हो। यो भोलि मैले फेरि चुनाव लडाउँला अनि भोट माग्ला चुनाव जिताउँला भन्ने उद्देश्य नै मेरो छैन र के भन्छ यसलाई मेरो कुनै स्वार्थ पनि छैन, यसबाट मेरो केही फाइदा लिउँ भन्ने पनि छैन। मेरो चाहिँ बाबाको नाममा हिजो मेरो बुवा पनि एकदम सामाजिक चाहिँ काम गर्थे, सबै चाहिँ मेरो त्यो चाहिँ यो सेवा पुरानो सेवा गाउँपालिका चाहिँ गाविसमा मेरो भुवाको अलिक प्रभाव पनि थियो पहिलादेखि नै, यो वरिपरि पाँच सातवटा गाविसमा मेरो भुवाको प्रभाव पनि थियो। मेरो भाव पनि सामाजिकै चाहिँ काममा बढी सक्रिय थिए र त्यस कारणले चाहिँ मेरो भुवाकै तर्फ के अरे उसबाट पनि म प्रभावित भएर म सानैदेखि अलिकति त्यही सेवामा चाहिँ समर्पित भएर लागेको हो। म सानैदेखि अलिक सामाजिक काम गर्ने मान्छेले सहयोग गर्ने दुःख पाएर सहयोग गर्ने होइन के अरे चाहिँ मेरो सानैदेखि पनि मेरो अलिकति त्यहाँ थियो र म अहिले पछि चाहिँ नि अब मैले अलिकति पेसा पनि गर्दै गएँ, राति पनि गर्दै गएँ, सामाजिक काम पनि गर्दै गएँ होइन। आखिरीमा के रहेछ त भन्दाखेरि जति सम्पत्ति कमाए पनि जति जे गरे पनि हामी छोडेर जान्यौँ छोडेर जान्यौँ। यो छोडेर जाने चिजलाई चाहिँ हामीले अहिले चाहिँ आफू जिउँदो हौँ त आफ्नो चाहिँ तपाईँको चाहिँ के अरे आफूले गर्न सक्ने दुई पैसा कमाएर के अरे यसो पेसा व्यवसाय गरेर सरकारलाई कर तिरेर चाहिँ नि राज्यलाई के अरे कर तिरेर यसो दुई पैसा बच्यो भने चाहिँ हामीले अलिअलि चाहिँ के भन्छ सामाजिक क्षेत्रमा चाहिँ लगानी गऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ आफूलाई आत्मसन्तुष्टि पनि हुने र मान्छेहरूले चाहिँ नि हेर्ने दृष्टिको पनि राम्रो हुने हेर्ने दृष्टिको पनि फरक पर्ने। अब पत्रकारले मिडियाले भए अब चाहिँ अब विभिन्न राजनीतिक पार्टीले भए विभिन्न सामाजिक क्षेत्रका मान्छेहरूले भए होइन अब चाहिँ नि होला मान्छेमा कमी कमजोर त हुन्छन् सबैको अलिअलि होइन। तैपनि यो कुराले के हुन्छ भने पोजिटिभ चाहिँ बढी हुन्छ होइन, पोजिटिभ बढी हुन्छन्। अब हुन त अब कतिपय मान्छेहरू तपाईँको चित्त नबुझ्दै पनि हुन्छ है, त्यो चाहिँ थोरै हुन्छ है, चित्त नबुझ्दै पनि हुन्छन्। तर राम्रो काम गरेपछि त्यसलाई त्यो मान्छेलाई तपाईँको कतिपय मान्छेले कमेन्ट चाहिँ नेगेटिभ कमेन्ट गर्नु सक्दैन, गऱ्यो भने तपाईँको त्यही एउटा मिडियाले गर्यो अर्को मिडियाले त्यसलाई फेस गरिहाल्छ। त्यस कारणले चाहिँ हामीले सकेसम्म राम्रो काम मनाइदेखि राम्रो काम गर्नु गर्नुपर्छ, कसैलाई पनि पूर्वाग्रह राख्नु कसैलाई पनि नेगेटिभ सोचले राख्नु हुँदैन होइन। सकेको सहयोग गर्ने हो होइन, सकेको आफ्नो क्षमताले हरेक ठाउँमा आफूले सहयोग गर्ने हो। लामाजी जस्तो तपाईँको जुन कार्यक्रममा हामी सहभागी भएका छौँ, कार्यक्रम स्थलमै तपाईँलाई भेट्ने, तपाईँको कार्यालयतिर तपाईँ जहाँ बसेको हुनुहुन्छ जता हुनुहुन्छ त्यता धेरै मान्छेहरू आइरहेको हुन्छ, तपाईँसँग भेटघाट भइरहेको हुन्छ, ती कुनै न कुनै समस्या लिएर आइरहेका हुन्छन्। मृगौला पीडित मृगौला रोगीदेखि लिएर हरेक खालको समस्यामा परेका, हरेक खालको चाहिँ अप्ठ्यारोमा परेका मान्छेहरू तपाईँको तपाईँसँग सहयोगका लागि अपेक्षा सहयोगको अपेक्षासहित आइरहेको हुन्छन्। यस्ता मान्छेहरू धेरै आउने गर्छन्, हामीले पनि देखिरहेछौँ। यहाँलाई चाहिँ के लाग्छ कतिको मान्छेहरू आउने गर्छन्, किन आउँछन् तपाईँकोमा? होइन, त्यो आउने मान्छे सबै राम्रो दृष्टिकोणले आएको है। अब राम्रो दृष्टिकोणले किन आउँछ भने जो मान्छेले सहयोग गर्छ, जो मान्छेले तपाईँको चाहिँ के अरे त्यो के अरे आदर्श गर्छ, जसले के अरे सम्मान गर्छ, जसले आफ्नो कुरो सुन्छ नि होइन, सुन्छ नि अब सहयोग के अरे यो मान्छेलाई भनेपछि मेरो अलिकति कुरा पनि सुन्छ, अलिकति सहयोग पनि पाउँछ, नभए पनि मैले सक्छु यो गर्न सक्दिनँ भने प्रष्ट भन्नु भन्ने मान्छे हो भनेर म कहाँ अलिक बढी मान्छेहरू गुलमिलो। त्यो यहाँ मात्र होइन, मेरो देशभरिको साथीभाइ देशभरिको मान्छेहरूले चाहिँ मसँग अलिक बढी अपेक्षा राखेको हुन्छ। तर मैले पनि के गर्छु भनेदेखि हुने कुरा हुन्छु भन्छु, हुन्न कुरा नहुने कुरा हुँदैन, गर्ने सहयोग गरेर गरिहाल्छु, नगर्ने सहयोग चाहिँ आफ्नो क्षमताले बिहान पनि मैले सक्दिनँ, म योभन्दा बढी गर्न सक्दिनँ, मेरो क्षमता यति हो, मैले सबैलाई गर्नुपर्छ, एउटा मान्छेले मात्रै दिएर हुन्न, सबैले आफ्नो सक्दो भोलि भरे एकछिन भनौँ तपाईँको एउटा चाहिँ अब चाहिँ मुटुको बिरामी आयो होइन, त्यसलाई त्यसै मैले चाहिँ त्यसै चाहिँ हात खाली हात पठाउनु हुँदैन होइन। क्यान्सर लाग्यो भनेपछि त्यसलाई मैले खाली हात पठाउनु हुँदैन। अब मेरो चाहिँ कहीँ चाहिँ अब मैले उपचार गर्न सकेन भने उसको चाहिँ परिवार भाउ आमा अझ उस दाजुभाइ मिस आयो भने मैले त्यसलाई खाली हात पठाउँदिनँ, किनभने थोरै भए पनि उसको चित्त बुझाएर पढ्नुपर्छ होइन। अब एउटै मान्छेले सबैलाई चाहिँ पुरा सहयोग त गर्न सक्दैन, तैपनि यसो चाहिँ तपाईँको के अरे चित्त नदुखोस् भनेर यसो हल्का चाहिँ केही सहयोग चाहिँ मैले हरेकले घरकै हुन्छु, किनभने त्यो चाहिँ मलाई चाहिँ एकदम आत्मैदेखि त्यो आउँछ क्या, कि मैले दुःख पाएँ, मैले उपचार गर्न पाएन, म चाहिँ यस्तो भयो भनेपछि मलाई आफैलाई त्यो चाहिँ
ल के छ कसको त्यो छ ल हस्पिटलको चाहिँ तिमी कहाँ छ मान्छे त्यो नि तिमीहरूको बिरामी कहाँ छ हजुर भने त हस्पिटलको चाहिँ वर्णन गरेर कागज देऊ म यसको कागज हेर्छु म चाहिँ आफ्नो सक्न सहयोग गरिदिन्छु होइन कोही कोही मान्छे त के भन्छ बिरामी अर्को कोही बिरामी देखाएर ल मेरो यस्तो पऱ्यो भनेर पनि चाहिँ सहयोग लिन खानु हुन्छ तर मैले चाहिँ परायो जस्तो चाहिँ उसको आफ्नो चाहिँ नजिकको मान्छे हस्पिटलमा भर्ना नभएको कागज भएपछि चाहिँ मैले चाहिँ खाली हात चाहिँ पठाउँदिनँ अहिले त तपाईँले आफ्नो मातापिताको नामबाट प्रतिष्ठान नै खोलेर संस्थागत हिसाबले औपचारिक हिसाबले समाजसेवामा आफ्नो योगदान दिइरहनु भएको छ यसभन्दा अगाडि तपाईँले के कति समाजसेवा गर्नुभयो त्यसको लेखाजोखा छ अहिले हेर्नुहोस् यो यो सामाजिक काम भनेको लेखाजोखा हिसाब राख्ने होइन हगि सामाजिक काम गर्ने भनेको लेखाजोखा मैले यहाँ यसो गरेँ त्यहाँ यसो गरेँ अनि त्यसलाई त्यहाँदेखि भोलि चाहिँ त्यसको बेनिफिट लिने अनि भन्ने कुरा होइन कि अब त्यो हिसाब किताबै छैन अब कति गऱ्यो भनेको त त्यसको हिसाब किताबै छैन हगि त्यो चाहिँ त्यो हिसाब किताब भनेको चाहिँ जसलाई सहयोग पाएँ नि जसलाई सहयोग पाएँ जसलाई सहयोग दियो त्यसले भन्ने हो कि अब मैले त हिसाब किताब कसरी राख्नु मेरो त जति दियो दियो त्यो मैले लेख्ने का चलन पनि छैन अब त्यो मैले के अरे फेरि चाहिँ मैले यहाँ यो ठाउँमा यति गरेँ भनेर म त्यो चाहिँ फेरि त्यसको चाहिँ तपाईँ प्रचार पनि म आफ्नो गर्दिनँ होइन त्यो गर्ने कुरै होइन त्यो त जो मान्छेलाई सहयोग पायो जो मान्छेले दुःख पायो त्यसलाई चाहिँ तपाईँ पीडितले सहयोग पायो त्यो पीडितलाई चाहिँ तपाईँको चाहिँ उपचार भयो अथवा पीडितले चाहिँ तपाईँको त्यो पीडितहरूले भन्यो सहयोग पाएको मान्छेले भन्ने हो नि त मैले चाहिँ यो ठाउँमा यसो गरेँ त्यसो गरेँ भनेर यो प्रचार गर्दै हिँड्ने चिज होइन कि सहयोग लिइसकेको व्यक्तिहरूले तपाईँले के भन्न आउँछन् पछि होइन राम्रै छ होइन मलाई हामीले चाहिँ अब कहीँ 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 चाहिँ के अरे चाहिँ यो दसौँ वर्ष अगाडिको मान्छेहरूले पनि के भन्छ अरे हामीलाई चाहिँ तपाईँ यो हाम्रो चाहिँ के अरे मेरो चाहिँ एक्सिडेन्टबाट खुट्टा काटेको थियो तपाईँले एउटा एकजना मलाई चाहिँ एउटा सम्झना म चुनाव प्रचारमा गइराखेका थिएँ चुनाव प्रचारमा गइरहेको थिएँ अनि उहाँले के भन्नुभयो भने अनि मैले भाइ तिम्रो घर कहाँ हो भने मैले देखेको थिएँ लाज तिम्रो घर कहाँ हो भने कि होइन मेरो घर फलाना हो हजुर मलाई यो के अरे म चाहिँ यो भन्दा अडि 8-9 वर्ष अगाडि हजुर घर चाहिँ मेरो चाहिँ के अरे खुट्टा चाहिँ के अरे उभएर हजुरले पैसा दिएर मैले यो खुट्टा हालेँ भन्यो क्या मलाई उसैले भनेको होइन मलाई त सम्झना मैले त बिर्सिसक्यो त्यस्तो त्यस्तो घटनाहरू चाहिँ धेरै छ कि होइन त्यस्तो घटना छ त्यसले मान्छेले सम्झना चाहिँ राखेको छ राखेको छ कहीँ कहीँ पहिले म कहिले पश्चिमतिर गएँ भने हो हजुरले चाहिँ मलाई हामीलाई चाहिँ यसरी सहयोग गरे भन्ने पनि निस्किया छ है अब तराईतिर गयो भनेदेखि पनि ल हजुर म यो बेला चाहिँ हजुरले यसरी सहयोग गरेको भनेर पनि निस्किया छन् है यो चाहिँ उनीहरूले भन्ने कुरा हो कि मैले भन्ने कुरा होइन म त दिन्छु सिद्धि मैले लेखेर राख्ने नि होइन त्यसलाई फेरि भोलि फिर्ता माग्ने नि होइन त्यहाँदेखि त्यो आफ्नो मनदेखि त्यहाँदेखि तपाईँको सामाजिक काममा अब दुःख पाएको मान्छेलाई पीडितलाई सहयोग गरेको त त्यो के अरे हृदयदेखि सहयोग गरे हो नि त त्यसको राम्रो होस् त्यसलाई उपचार होस् त्यो मान्छे बचोस् अथवा त्यसको केही केही चाहिँ अब थोरै भए पनि मलामपट्टि होस् भनेर दिने चिज हो त्यसलाई मैले हिसाब किताब राख्ने गरेको छैन अब तपाईँको राजनीति समाजसेवाको यात्रा कस्तो हुनेछ मुभ कस्तो हुनेछ होइन सामाजिक सेवा केन्द्र सामाजिक कुरा भनेको त सामाजिक भनेको त हामी हिजो त्यो नि मर्नसम्म आफ्नो सास हुन्छसम्म आफूले भ्याएसम्म आफ्नो क्षमता भएसम्म गर्ने हो कि गर्ने हो र राजनीति भनेको पनि अब हेर्नुहोस् एउटा पार्टीसँग लागेपछि त्यहाँ इमान्दारसँग आफ्नो चाहिँ क्षमताले भ्याएसम्म आफ्नो चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ सक्रिय चाहिँ हुनुपर्छ हगि त्यसमा राजनीति पनि हामी म चाहिँ धोका दिने खालको मान्छे होइन म जुन हिसाबले लागेका छौँ त्यो आफ्नो चाहिँ के अरे बाटो तय गरेको छ त्यो बाटोमा हामी सधैँ चाहिँ इमान्दार भएर कृषिल भएर नै गर्छौँ तर राजनीति गर्दैमा तपाईँको सबैलाई सबै राजनीति पार्टीलाई शत्रु हुनुपर्छ त्यसलाई घाली गर्नुपर्छ अनि त्यहीसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ झगडा गर्नुपर्छ कुरा होइन कि राजनीति भनेको चाहिँ त एकपल्ट आउने हो 5 वर्ष एकपल्ट चुनाव हुने हो होइन त्यो चुनाव भने मलाई आफ्नो पार्टीको प्रचार गर्ने आफ्नो पार्टीलाई चाहिँ कसरी जिताउन सकिन्छ के गर्ने भन्ने कुरा सक्रिय हुने कुरा अरू कुरा हो तर सधैँ राजनीति पार्टीले गाली गर्न सधैँ चाहिँ झगडा गरिरहनुपर्छ भन्ने होइन होइन त्यो पनि त्यो पनि आफ्नो चाहिँ एउटा धर्म हो है राजनीति भनेको कहिले शत्रु हुन्छ एकदमै शत्रु हुन्छ कहिले एकदम मित्र हुन्छ होइन हिजो एमाले र चाहिँ काङ्ग्रेस मिलेरै सरकार बनाएको छ अब चाहिँ पछिल्लोपल्ट चुनाव हुँदाखेरि तपाईँ अब चाहिँ अब के अरे अहिले एमालेको चाहिँ तपाईँ एमाले र माओवादी मिल्नु के अरे ठुलो सरकार बहुमत ल्यायो उहाँहरू सरकारमा छन् भनेपछि हामी अब भोलि चाहिँ काङ्ग्रेसले बहुमत ल्याउला होइन त्यो त अल राजनीति भनेको आलोपाला हो कि आलोपाला हो त्यसँग कहिले कहिले अब भोलि गएर तपाईँको कुनै किसिम भोलि त्यस्तै पऱ्यो भने भोलि अब फेरि अर्को पार्टीहरूसँग मिलिजुली सरकार बनाउनु पनि सकिन्छ है त्यसो राजनीति भनेको त यो तपाईँको कुनै तपाईँको चाहिँ ऊ हुँदैन राजनीति भनेको त कहिले राजनीति त कहिले एकदम तपाईँको चाहिँ के अरे
प्रतिस्पर्धा 100% तपाईँको चाहिँ झगडा गर्ने, तपाईँको चाहिँ प्रतिस्पर्धा भएर एकअर्कासँग चाहिँ बोलचाल बन्द गर्ने पनि हुन्छ। त्यही हिजो चाहिँ तपाईँको चाहिँ के अरे एकदम चाहिँ झगडा पऱ्यो, के अरे एकदम बोलचाल बन्द भएको पार्टीसँग फेरि पनि कोर्डिनेसन भएर फेरि सरकार पनि चलाउन सक्ने स्थिति छ। त्यो भइरहेछ नि, त त्यो चाहिँ भोलि पनि हुन्छ, नहुने होइन, भोलि पनि हुनसक्छ। त्यसैले यो परिस्थिति अनुसारको हुन्छ कि परिस्थिति अनुसार त्यो चाहिँ त्यहाँ त्यसरी हामीले सधैँ राजनीति गरेर सधैँ शत्रुको हिसाबले हेर्ने, काँडाको आँखाले हेर्ने दृष्टिमा राख्नु हुँदैन। हामी कहिले कहिले फुलको आँखाले हेर्ने भन्नु गर्नुपर्छ क्या, होइन? फुलको आँखाले हेऱ्यो भने सधैँ फुलको आँखाले देख्ने हो, होइन? अब काँडाको आँखाले हेर्न थाल्यो भने त्यही काँडै हुने हो। त्यसरी हामी सधैँ फुलको आँखाले हेर्ने चाहिँ हामीले स्थिति बसाउनुपर्छ। त्यसमाले चाहिँ कहिले कहिले के भन्छ नेपाली काँग्रेसले अहिले तपाईँको जुन के अरे प्रतिपक्षमा राम्रो काम गरेन, यहाँ चाहिँ आवाज उठाएर भन्छ। अब आवाज उठाउनु के होइन, इस्युमा उठाउनु पऱ्यो नि त, इस्युमा होइन, इस्युमा उठाउने हो। अनि सधैँ झगडा त गर्ने होइन नि त, होइन? अब राम्रो काम गरेर हामी समर्थनै गर्नुपर्छ, राम्रै काम गर्नुहोस् न, राम्रै भन्नुपर्छ। है कहीँ कहीँ चाहिँ अब चाहिँ के अरे कहिले कहिले सरकारको पनि अलिक गलत नीतिहरू गलत कामहरू गऱ्यो भने हामीले हो त्यो त होइन है, तपाईँले ठिक बाटोमा गएन है, यसलाई चाहिँ अलिक राम्रो गर्नुपर्छ है भन्ने चाहिँ आवाज त उठाउनुपर्छ। तर त्यसमा चाहिँ अब कुटी कुटामार त गर्नु हुँदैन नि, होइन? त्यसैले हामीले पोजिटिभ रूपमा तपाईँको चाहिँ जहिले पनि फुलको आँगाले हेर्ने दृष्टिकोण राख्यो भने सधैँ सबैलाई राम्रो हुन्छ। हामी यहाँसँग कुराकानीको करिब करिब अन्त्यतिर आइसकेको छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? अब अन्तिममा अब मैले चाहिँ अब एम्बुलेन्स वितरण गरेँ, होइन? अब मैले त आफ्नो तर्फबाट मेरो संस्थाबाट चाहिँ मैले चाहिँ तपाईँ एकदम चाहिँ यहाँको जनताहरूलाई स्याहा होस्, गरिब गुरुलाई स्याहा होस्, अब यो बिरामी बाघहरू मान्छेहरूलाई अचानक घटना परेको मान्छेहरूलाई समयमा चाहिँ हस्पिटलबाट उपचार होस् भनेर मैले त अब ध्यान दिएँ भनौँ न, अनि त्यो त मैले ध्यान दिएँ, सहयोग गरेँ। अब त्यो चाहिँ राम्रोसँग परिचालन गर्नु, अब हामीले जसरी दियौँ अब त्यहाँ राम्रोसँग परिचालन गर्नु पऱ्यो। अब तपाईँको चाहिँ ड्राइभरलाई चालकहरूलाई राम्रो चाहिँ व्यवस्था गर्नु पऱ्यो, त्यसलाई समयमा मर्मत गर्नु पऱ्यो, होइन? अब दिने त हामीले दियौँ, होइन? अब जिम्मेवारी उहाँहरूको हो। त्यसपछि अब अलिकति राम्रोसँग चाहिँ तपाईँको चाहिँ जनतालाई सेवा पुर्याउनु पऱ्यो, होइन? त्यो चाहिँ त्यो किसिमको चाहिँ भयो भने मेरो आफ्नो तर्फबाट त मेरो त निरन्तर हो। यो चाहिँ मेरो बुवा आमाको नाममा मैले संस्था गठन गरेका छौँ, त्यो संस्थाले भोलि शिक्षामा होला, अरू चाहिँ तपाईँको विभिन्न क्षेत्रमा होला, अरू त्यस्तै पऱ्यो भने फेरि पनि हामीले फेरि थप पनि गर्न सक्ने स्थिति आउला। तर त्यो चाहिँ हामीले हेर्नुपर्छ, होइन? अब अहिले दिएर अब एक वर्षपछि तपाईँको चाहिँ सडकमा फाल्ने अनि कङ्ग्रङ देख्यो भने त मलाई पनि मजा हुन्न, होइन? अनि मैले दिएको के अर्थ हुन्छ भनेपछि त्यसलाई अझ चाहिँ तपाईँको के अरे व्यवस्थित रूपमा चलाउन थाल्यो, राम्रो गऱ्यो भने त हामी त मैले त सेवा गर्ने हो नि त, सेवा गर्ने मान्छेले सधैँ सेवा गर्छ, होइन? अब मलाई अहिले देशभरिको साथीहरूले चाहिँ होइन मलाई हामीलाई पनि दिनु पऱ्यो भनेर छन्, होइन? पाँच थरको साथीले भन्छन्, अब ताप्लेजुङको साथीले भन्छन्, होइन? मैले के भने मेरो पहिला मेरो आफ्नो जिल्लामा कमिटमेन्ट छ, मेरो आफ्नो जिल्ला कमिटमेन्ट सिद्धिएपछि त्यसपछि मैले विचार गर्नु साथी हो, म अहिले सबै ठाउँमा एकजोट दिन सक्दिनँ, म खरबपति मान्छे होइन, अरबपति मान्छे होइन। त्यसैले मेरो आफ्नो साधन स्वरूप पनि हेर्नु पऱ्यो, मेरो साधन स्वरूपले भ्याउनु पऱ्यो, मेरो क्षमताले भ्याउनु पऱ्यो। त्यस कारणले मैले साथीहरूको वचनलाई म स्वीकार गर्छु, स्वीकार गर्छु, तर समय लाग्छ है भनेर त्यसरी पनि साथीहरूलाई मैले मेरो देशभरिको साथीहरूलाई अलिअलि मैले चित्त बुझाएको छु। त्यसैले मैले अरू भोलि गएर अन्त पनि मेरो अलिअलि सोच छ, होइन? अन्त पनि साथीहरूले होइन सेवा भनेको त एक ठाउँ मात्र गऱ्यो होइन नि त, सेवा भनेर त देशभरि गर्ने राम्रो अझ राम्रो, सक्यो भने देशभरि गर्ने, नसके चाहिँ अब सही आफ्नो जन्मेको जिल्ला, आफ्नो ठाउँ, आफ्नो चाहिँ के अरे जुजुबाजुदेखि जुजुबाजुर बसेका ठाउँ, बामा बसेका ठाउँ, त्यसपछि आफ्नो इष्टमित्र बसेका ठाउँ, आफू चुनाव लडेको ठाउँ, आफू यहीँबाट संसद भएको चाहिँ जिल्ला भने त पहिला मैले यहाँ प्रथम दिनु पऱ्यो नि होइन र। त्यस कारणले यहाँको जनताको यहाँको चाहिँ गरिब ग्रुप यहाँको चाहिँ भौगोलिक अवस्था त मलाई सबै थाहा छ। त्यसैले त्यसमा चाहिँ नि मैले त्यस कारणले पहिला आफ्नो जिल्लालाई प्राथमिकता दिनुपर्छ र भोलि पनि दिन्छौँ र त्यसको साथसाथै मैले अन्त पनि मैले यसो विचार गरेका छौँ। धन्यवाद। हस्, यहाँको समय र विचारको लागि धन्यवाद। लामाले यसअघि गत मङ्सिरमा राजधानीमा आयोजित एक कार्यक्रममा दोलखाका पाँचवटा स्थानीय तहहरूलाई एक एक थान एम्बुलेन्स सहयोग गर्नु भएको थियो। बाँकी रहेका स्थानीय तहलाई भने मंगलबार चोरीकोटस्थित एवान पार्टी प्यालेसमा एक भव्य समारोहका बीच एम्बुलेन्स वितरण गर्नुभएको छ।
उहाँले जिल्लाका दुई ठूला सहरहरूलाई लक्षित गरी भीमेश्वर नगरपालिका र जिरी नगरपालिकालाई एक एकवटा शववाहन समेत उपलब्ध गराउन भएको छ। दोलखा जिल्लाका सबै स्थानीय तहमा यसरी पुर्याइएका एम्बुलेन्सहरू सरकारी सेतो प्लेटमा चल्नेछन् भने यसको व्यवस्थापन र सञ्चालन स्थानीय तहहरूले नै गर्नेछन्। स्रोत साधनविहीन स्थानीय तहका लागि यस प्रकारको सहयोग उपलब्ध गराउने मनकारी नेता तथा सांसद लामा नै पहिलो समाजसेवी हुनुहुन्छ। लामाले गत वर्ष गौरीशङ्कर गाउँपालिका वडा नम्बर 8 खारेलाई पनि एक थप एम्बुलेन्स उपलब्ध गराउनु भएको थियो। त्यो सहित सांसद लामाले वितरण गरेका एम्बुलेन्सको संख्या 10 पुगेको छ। अब दोलखाका सबै स्थानीय तहहरूमा एम्बुलेन्सको पहुँच पुग्ने भएको छ। दोलखाका सबैजसो स्थानीय तहका जनप्रतिनिधिहरू सम्मिलित एम्बुलेन्स हस्तान्तरण कार्यक्रममा सांसद लामाले जिल्लाका दुखी पीडित स्थानीयहरूको स्वास्थ्य उपचार सहज होस् भन्ने उद्देश्यले एम्बुलेन्स वितरण गरिएको बताउनुभयो। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य समेत रहेका लामाले सहयोग हस्तान्तरण गर्दा आफ्नो कुनै राजनीतिक स्वार्थ नरहेको प्रश्न पार्नु भएको छ। स्मृति प्रतिष्ठान त सभापति गरिरहनु भयो त्यसैज्यू र आजका यस नगरपालिकाका मेयर प्रमुख भएर केसीज्यू र मेरो पार्टीका सभापति कमलज्यू र जिरी नगरपालिकाका मेयर काङ्ग्रेस रेलज्यू यस जिल्ला दोलखा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू सुरक्षा निकायका प्रमुखज्यूहरू र गाउँपालिकाका विभिन्न गाउँपालिकाका अध्यक्षज्यूहरू र प्रदेशका मेरा आदरणीय दाई सांसद आङदेवजी लामाज्यू र सामान्य समितिका शोभा संयोजक के नाम भयो मनमेहन गिरेलज्यू र आज यहाँ सम्पूर्ण यो अहिले जिरी नगरपालिका र चरकोटका चाहिँ जिरी हस्पिटल र चरकोट हस्पिटलका डाक्टर साहबहरू र सम्पूर्ण पत्रकार मित्रहरू र मेरो पार्टीका साथीहरू अनि पार्टीका मित्रहरू म धेरै लामो भने छैन र हामीले एक दिन हामी यो संसार सबै छोडेर जानुपर्छ हामी एक दिन यो संसार छोडेर जानुपर्छ हामीले यो जन्म गएपछि एक दिन मर्ने सबैको पक्का छ त्यसले मर्दाखेरि कुन हिसाबले मर्छन् कोही दुर्घटना भएर मर्छन् कोही समयमा उपचार नभएर मर्छन् कोही चाहिँ नि टाइममा चाहिँ तपाईँ हस्पिटल नपुऱ्याएर मर्न सक्छन् विभिन्न किसिमको चाहिँ हाम्रो मरण हुन्छ जन्मिसकेपछि हामी काम गर्दै जाँदा व्यवसाय गर्दै जाँदा अनि विभिन्न किसिमको घटनाहरू हुनसक्छ र अझ दोलखा जिल्लाको हाम्रो भौगोलिक हिसाबले चाहिँ यहाँ पहाड हिमाल चाहिँ भएका क्षेत्र त्यस कारणले गर्दाखेरि चाहिँ यो जिल्लामा चाहिँ एकदमै चाहिँ हाम्रा चाहिँ भौगोलिक कारणले र बाटोघाटोको कारणले पनि यो क्षेत्र चाहिँ एकदम जोखिम छ त्यो जोखिम भयो भने कहीँ बिरामी भयो कहीँ चाहिँ तपाईँको चाहिँ अब त्यहाँनिर घटना भयो कहीँ दुर्घटना भयो भने तपाईँको समयमा एम्बुलेन्स नपाउने मैले सुने हिजो 72 भूकम्प आउँदाखेरि धेरै मान्छेहरू गाइदिएको कतिपय मान्छे समयमा अस्पताल पुऱ्याउन नसकेर समयमा चाहिँ के अरे एम्बुलेन्स नपाएर पनि मृत्यु भएर खबरहरू आए त्यसले गर्दा हाम्रो यो चाहिँ जोखिमहरूलाई यस्ता जोखिमहरूलाई चाहिँ हामीले समयमै सचेत गराउने हामी जस्तो साधन स्वरूप चाहिँ के अरे सुरक्षित राख्ने भयो भनेदेखि चाहिँ मान्छेहरूको ज्यानलाई चाहिँ सकेसम्म जोगाउन सकिन्छ उपचार गर्न सकिन्छ बचाउन सकिन्छ भन्ने हेतुले चाहिँ मैले यो मेरो बुवा आमाको नाममा प्रतिष्ठान खोलेर यो मैले अस्ति पुसमा 5 मैले काठमाडौँमा हस्तान्तरण गरेँ त्यहाँबाट अलिक म मेरो स्वास्थ्य पनि ठिक थिएन अब अहिले चाहिँ यहाँ चाहिँ नि अब मेरो खास गरी चाहिँ यो गाउँपालिका नगरपालिकालाई एम्बुलेन्स मात्र हो तर धेरै साथीहरूले चाहिँ अब जिरीमा पनि
यो सपानको समस्या हो, अब दोलखा पनि यहाँ चाहिँ चेरकोटको समस्या भयो भन्ने मैले दुईवटा सपान थपेँ र म आज यहाँ सबैको अगाडि हस्ताङ्गन भएको छ, सबैको चाहिँ के अरे रोभरमा यो चाहिँ हाजिर भएको छ। म एउटा के अनुरोध गर्न चाहन्छु भने यसमा कुनै पनि पूर्वाग्रह नराखिकन सबैलाई सेवा दिनु हाम्रो कर्तव्य हो। हामीले कसै धनुले के अरे यस्तै एम्बुलेन्स दिला भोलि कुनै समस्या के अरे सहयोग गर्लान्, तर धन्नु हुनेले पनि मानदेखि सहयोग गर्नु। अब हामी त दिउँ, जस्तो मैले मेरो प्रतिष्ठानमा दिउँ, अब यहाँ चाहिँ गाउँपालिका नगरपालिका अब चाहिँ तपाईँको चाहिँ के अरे हस्पिटललाई दिउँ, अब यहाँले सञ्चालन गरे भएर सबैलाई निष्पक्ष रूपमा प्रिन्टरलाई छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो सम्बन्धित हस्पिटलमा सम्बन्धित ठाउँमा पुऱ्याएर चाहिँ नि बिरामीहरूलाई घाइतेहरूलाई उपचार गरेर बचाउने चाहिँ नि मन सबैले राखोस्, उहीलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु। र सबै चाहिँ नि राजनीतिक पार्टीका साथीहरू, मैले कसै कुनै राजनीतिक पार्टीमा मैले यो चाहिँ तपाईँको पूर्वाग्रह रूपमा यहाँ पस्नु हुन्न, म हुँदा पनि हुन्न, आज पनि छैन, भोलि पनि हुन्न, मेरो त्यो छैन। मैले विशुद्ध सामाजिक हिसाबले सामाजिक क्षेत्रमा तपाईँको यो चाहिँ एम्बुलेन्स दिएको छु, किनभने राजनीतिक हिसाबले हो भने त मेयर अर्कै पार्टीको, अब दुइटै मेयर अर्कै पार्टीको, अब गाउँपालिका अध्यक्ष अर्कै पार्टीको होइन, त्यसैले मैले त्यो हट्टी होइन छैन। यहाँहरूलाई चाहिँ यो प्रतिज्ञाले जिम्मा दिएपछि यो चाहिँ नि राम्रोसँग निष्पक्ष रूपमा सञ्चालन गर्नुहोस्, मर्मत गर्नुहोस्। म चाहिँ यहाँ चालकहरूलाई पनि झारसिन नखाने, चुरोबिरी नखाने होइन, राम्रोसँग चाहिँ तपाईँ चाहिँ चालकले पनि तपाईँको चाहिँ ड्राइभरले पनि त्यो पनि स्याउै हो, उसले दुई पैसा तलब खाएर पनि राम्रो चाहिँ तपाईँको चाहिँ बिरामीलाई टाइममा पुऱ्याउने अनि तपाईँको चाहिँ राम्रोसँग स्याहार सफर गर्ने हो भने त्यो पनि सेवा हो। ड्राइभर के अरे चलाउने पनि पैसा हाल्नु पर्छ, के अरे घुलकनी गर्नै पर्छ, छैन त्यो सेवा गरिदिनु। त्यो सेवा गर्ने सबै त सेवा हरेक किसिमको हुन्छ, कसैले पैसा दिएर आउँछ, कसैले नदिएर आउँछ, कसैले सेवा गरेर आउँछ होइन, कसैले मनदेखि मन वचन कर्म भन्ने सेवा हो होइन। त्यसैले चाहिँ हामीले दिएर मात्रै सेवा हुने कि हुनेले दिने नहुने तपाईँको चाहिँ सहयोग गर्यो, त्यो चाहिँ बाटो भयो भनेदेखि अनि हामीले यो जस्तो चाहिँ हाम्रो जिल्ला जस्तो भौगोलिक चाहिँ नि बाटो नभएको अथवा चाहिँ यहाँ चाहिँ तपाईँको अहिलेसम्म हाम्रो पूर्वाधार तयारी नभएको हामीले भन्नुसाथ घरको के अरे घर दैलोमा चाहिँ तपाईँको पुरौ नसक्ने अवस्था पनि त्यसको नजिकसम्म अलिकति के अरे एक डेढ किलोमिटर चाहिँ बिरामीलाई के अरे बोकेर ल्याएर भए पनि त्यहाँबाट ल्याउनु सक्ने बाधाहरू छिटो छोक्तु भयो भनेदेखि यो एम्बुलेन्सले काम गर्छ र के अरे यो पीडितहरूको चाहिँ लाई सहयोग हुन्छ भन्ने मेरो चाहिँ विचार हो। यही तर्फ सबैले चाहिँ लाग्नुहोस् र राम्रोसँग सञ्चालन गर्नुहोस्। मैले अरू पनि अब यो अहिले चाहिँ त्यहाँदेखि मेरो अहिलेको यो चाहिँ फर्स्ट सेकेन्ड पार्ट मेरो सिद्धियो अनि अर्को साल फेरि अब मेरो आफ्नो चाहिँ के विचार आउँछ अब होइन, अब संस्था त मेरो गुवामा नाम मैले संस्था त चाहिँ खडा गर्नु, अब अरू विभिन्न कुराहरू हुन्छ, भोलि स्कुलको होला, अरू कुनै किसिमको धार्मिक कार्यक्रम होला, अरू विभिन्न चाहिँ कार्यक्रममा यो चाहिँ नि पेङ्गीमा डाँडामा लामा स्मृति प्रतिष्ठानले अरू पनि धेरै हामीले कल्पना गरेका छौँ। अब पहिला त कल्पना गरियो, त्यो कल्पना गरेका छौँ, लामो कल्पना गरेका छौँ, पछि भविष्यसम्म कल्पना गरेका छौँ, त्यो कल्पनालाई हामीले पुरा गर्दै जान्यौँ। त्यसै मान्छे एउटा कल्पना पहिला कल्पना गर्यो, त्यो कल्पना चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ अब बिस्तारै बिस्तारै तपाईँको चाहिँ के अरे त्यसलाई पुरा गर्दै जाने। त्यसले अहिले मैले चाहिँ तपाईँको चाहिँ पहिला योभन्दा दुई वर्ष अगाडि एउटा दिएको थिएँ, त्यो चाहिँ यो मेरो बुवा आमाको चाहिँ नामबाट होइन, छुट्टै त्यो चाहिँ छुट्टै दिएको थिएँ। त्यो समयदेखि हिसाब गऱ्यो भने 12 हुन्छ, नभए अहिले चाहिँ 11 मैले यहाँ यो जिल्लामा सबै गरेका छौँ र पछि पनि यसलाई नियन्त्रण राख्न राख्नको लागि म प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। निबन्धै म सबै पत्रकार मित्रहरूलाई यो एकदम चाहिँ पोजिटिभ रूपमा चाहिँ यहाँले के अरे आफ्नो कुराहरू संरक्षण गर्नुहोला। मिडियाले मिडियाहरूको अब मिडियालाई पनि अहिले धेरै अप्ठ्यारो छ, सरकारले अहिले मिडियाले धेरै नचाहिँदो लेख्यो भनेर सरकारले अहिले एकदम टाइट गर्न खोजिरहेका छन्। यतातिर पनि आफ्नो विचारहरू अलिकति संरक्षण गर्दा सबैतिर विचार पुऱ्याएर
राम्रो कामलाई राम्रो नराम्रो काम नराम्रो भन्ने एउटा मूल्याङ्कन गरेर चाहिँ चौकसी गर्नुपर्छ म यहाँ भन्नु गएको छ। अर्को कुरा चाहिँ आज प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण मेरा चाहिँ यो के अरे पार्टीका सम्पूर्ण साथीहरू हाम्रा चाहिँ मेयर साहबहरू अरू यहाँ चाहिँ तपाईँको के अरे डर साहबहरू सबै यहाँ आइदिनु भयो, तपाईँहरूले मलाई सहयोग गर्नुभयो र यो चाहिँ एम्बुलेन्स जिम्मा लिनुभयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु। त्यो राम्रोसँग सञ्चालन गर्नु र त्यही बिचमा केही कठिनाइहरू पऱ्यो भने अहिलेलाई इन्सुरेन्स फुल इन्सुरेन्स गरेर सबै कुरा चाहिँ नि लगभग म तपाईँलाई मोटामोटी चाहिँ नि के अरे यसको मूल्य पनि कति परेको छ भने लगभग अहिले 11.5 लगभग 12 लाख जति पर्छ एउटा है। अब हामीले यो चाहिँ तपाईँको चाहिँ त्यो अगाडि पछाडिको चाहिँ सेफ्टी हामीले यहाँ चाहिँ सबै नयाँ फेरेको अब त्यो ड्राइभरको चाहिँ दायाँ बाँको चाहिँ त्यो खुट्टा टेक्ने त्यो सबै नयाँ फेरि हो, भित्र सबै चाहिँ हामीले चाहिँ सिट कभर नयाँ फेरेको, त्यो साइरन जुन सानो आवाज आउँछ त्यहाँ फुरेहरू कम्पनी फुरेको त्यसलाई हामीले ठुलो किनेर हालेका छौँ भने धेरै किसिमका चाहिँ हामीले यहाँ संरक्षण यो चाहिँ सकेसम्म दिएपछि मन फोकाएर दिने होइन, दिएपछि मुटी कसेर दिने कि मुटी फोलेर दिने भन्ने हेतुले यो चाहिँ राम्रोसँग बनाएर राम्रोसँग के अरे गरेर दिएका छौँ। यसलाई राम्रोसँग समयमा के अरे सर्भिसिङ गर्ने समयमा गर्नु चाहिँ अहिले किनभने यो टाटाकै किन लियो त भनेको टाटाकै चरिकोटमा चाहिँ यहाँ वर्कसप छ, यदि काठमाडौँ पुग्नु पर्दैन, यदि केही समस्या आयो भने यहाँ चाहिँ छ। अब समस्या अलिकति समस्या के आउँछ, टायरको समस्या आउँछ है, टायरको अलिकति समस्या आउँछ, टायरलाई पनि हामी पछि फेरि चाहिँ छलफल गर्दै जाउँला कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्ने, कसरी चाहिँ के अरे एउटा कन्डिसनर कसरी चलाउने भनेर अब तपाईँहरूको चाहिँ यहाँ चाहिँ के अरे ऊ गर्नु, यदि अप्ठ्यारै पऱ्यो भने संस्थालाई फेरि केटिकेट सम्झिनु भने हुन्छ होइन, अप्ठ्यारै पऱ्यो भने तर मलाई अप्ठ्यारो पर्वसँग लाग्दै किन अब गाउँपालिका पनि तपाईँको के अरे गाउँपालिकाले पनि अब चाहिँ एउटा बजेट छुट्याउनु, नगरपालिकाको बजेट छुट्याउनु र सबैले सेवा गर्ने है, सबैले सेवा गर्ने जनताकै सेवा गर्ने, हामी सबै जनताको सेवा गर्यो भने सबैले चाहिँ केही न केही चाहिँ बजेट चाहिँ एम्बुलेन्स सञ्चालनको लागि छुट्याउनु भयो र अब त्यो ड्राइभरहरूलाई तलब बताउनु छुट्याउनु भयो भने यो धेरै ठुलो समस्या छैन। तर एउटा कुरा चाहिँ के हो भने ड्राइभरहरूलाई अनुशासन राख्नुपर्छ, ड्राइभरलाई अनुशासन राखेर बेला बेलामा चाहिँ तपाईँको त्यसले चेक इन ब्यालेन्स चाहिँ गर्नुपर्छ। यदि भन्दै म सबै साथीहरूलाई सबै के अरे हाम्रा मेयर साहबहरूलाई अनि त्यसै गाउँपालिका चाहिँ अध्यक्षज्यूहरूलाई हाम्रा चाहिँ सिरो साहब लगायतका सबै सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र यहाँहरू सबै चाहिँ हाम्रो निम्तोलाई स्वीकार गर्नुभयो यहाँ आउनुभयो त्यसको लागि चाहिँ यहाँहरूलाई चाहिँ फेरि धन्यवाद दिन चाहन्छु। यहाँ हामीले साथीहरूले खाजाको व्यवस्था पनि गर्नुभएको छ र चिया पनि व्यवस्था गर्नु भयो, अब त्यहाँनिर अब खानाको व्यवस्था यहाँ गर्न सकिएन, अब त्यस्तै गरेर मेरो यहाँ चाहिँ यो संस्थाका चाहिँ कमिटीका साथीहरू हुन्छ हायर हुन्छ एकदमै उहाँले आफ्नो सबै काम छोडेर खट्नु भएको छ लाग्नु भएको छ, त्यसरी म यो कमिटीका साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु, नमस्कार धन्यवाद। लामाको सचिवालयका अनुसार दोलखामा 10 एम्बुलेन्स र 2 सब वाहन वितरण गर्दा झन्डै 1.5 करोड रकम खर्च भएको छ। संघीयता कार्यान्वयनका लागि स्थानीय तहलाई स्रोत साधन पूर्ण बनाउनु अनिवार्य हुन्छ तर सरकारले स्थानीय तह तथा वडाहरूको कार्यालय भवन लगायतका भौतिक पूर्वाधारहरू नै जोहो गर्न नसकेका बेला सांसद लामाले उपलब्ध गराउनु भएको एम्बुलेन्सले गाउँ गाउँका जनतालाई समयमा बिरामीको उपचार गर्न नपाउने समस्याबाट मुक्ति मिलेको छ, यसमा स्थानीय जनप्रतिनिधिहरू खुसी व्यक्त गर्नुहुन्छ। तपाईँ लाग्पा शेर्पा जिरी नगरपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले भर्खरै एम्बुलेन्स पनि प्राप्त भन्नुभएको छ, यो एम्बुलेन्स प्राप्त भइसकेपछि यसको सञ्चालन के कसरी गर्नुहुन्छ, यहाँहरूलाई कस्तो खालको फिल भइरहेको छ? यो एम्बुलेन्स चाहिँ लगभग हामीले कसरी सञ्चालन भन्दाखेरि सञ्चालन हाम्रो चाहिँ एम्बुलेन्स सेवा सञ्चालनको चाहिँ अध्यक्ष प्रमुख जिल्लाधिकारी हो, उहाँको अध्यक्षतामा बसेर यो चाहिँ यसको भाडा दर पनि कायम भएको छ, पिच बाटो 60 रुपियाँ प्रति किलो पर किलोमिटर, ग्राभलिङ बाटो 75 रुपियाँ प्रति किलोमिटर र कच्ची बाटो धुले बाटो भनौँ न त्यो बाटोमा 90 रुपियाँ प्रति किलोमिटर दरले भाडा चाहिँ लिने भनेर कायम भएछ, त्योभन्दा माथि हामी बढाएर त्यो भाडा पनि सञ्चालन गर्दैनौँ है लिँदैनौँ,
र त्यो अनुसार सञ्चालन हुन्छ। यहाँ पनि वडामा वडा अध्यक्षको संयोजकमा एउटा चाहिँ एम्बुलेन्स सेवा सञ्चालन एउटा समिति छ, त्यो समितिले सञ्चालन गर्छ र त्यो गाडीको लकसिट राखिन्छ र त्यो जुन गाडीले जुन पेसेन्टलाई जहाँ पुर्याउँछ त्यसको रेकर्ड अनुसार त्यहाँ लकसिट भरेर रसिद काटेर दिन्छ, त्यो इन्ट्री हुन्छ र हाम्रो नगरपालिकाबाट पनि हामी त्यसको लागि केही बजेट छुटाएको छौँ र मेन्टेनेन्सदेखि लिएर सबै प्रिपेयर भएर हामी यो एम्बुलेन्स चाहिँ आएपछि गाडीको 20 वर्ष आयो भन्छ होइन, लगभग नेपालको ऐनमा के भन्छ 20 वर्षसम्म सञ्चालन गर्नु भन्छ, 20 वर्षभित्र हामी चाहिँ पाठ पूर्जाहरू चाहिँ राम्रो फेरेर राम्रोसँग सञ्चालन हुने विधि एउटा त्यो गर्छौँ। अर्को कुरा चाहिँ अब यो हाम्रो अघि नै पनि मैले भने गाउँको मान्छेहरूलाई धेरै दुःख छ, अब कोही घाँस काट्न जानुपर्छ, कोही खेती गर्न जानुपर्छ, कोही भिरमा चढ्नुपर्छ, आपतकालीन बेलामा मान्छेलाई के पर्छ ठेगान हुँदैन, एम्बुलेन्समा लान सक्ने मान्छेलाई एम्बुलेन्स लगाएर उपचार गर्ने, इनकेस एम्बुलेन्समा लान सकिँदैन त्यो मान्छे चाहिँ इनकेस 3-4 घन्टाभित्र हस्पिटलाइज भएर राम्रो उपचार गर्न सकेन भने त्यो मान्छेको डेथ हुनसक्छ, त्यस्तो कन्डिसनमा चाहिँ अब अलिकति म्याचिङ अलिकति फन्ड जम्मा गरेर त्यो इमर्जेन्सी पैसा राख्छु, त्यो पैसा राखेर हेलि प्रयोग गरेर पनि म जनतालाई चाहिँ लगभग बचाउने कोसिसमा चाहिँ हामी लाग्दैछौँ। यो चाहिँ अहिले हाम्रो स्वास्थ्य संबंधी चाहिँ हामी यो हो, अर्को त हाम्रो हेल्पोसहरू साधारण उपचार त भइरहेछ। जिपसिङ लामा तपाईँहरूको क्षेत्रको सांसद हुनुहुन्छ, उहाँको कार्य सम्पादन उहाँको भूमिका कस्तो छ? उहाँको भूमिका एकदम समाजमा पहिला भूकम्प पश्चात भूकम्पमा मृत्यु भएका परिवारलाई प्रति परिवार त्यत्रो पैसा 1.5 करोड 2 करोड लगभग पैसा उहाँले बाँडिदिनु भयो होइन, सबै त्यो सबै तपाईँहरूलाई थाहै छ। अहिले पनि 10 वटा एम्बुलेन्स 2 वटा सब बाँध, अस्ति भर्खरै हाम्रो गर्जङमा गेलीजी त्यो भाइ बित्नुभयो, बिचरा उहाँलाई जिरीबाट यहाँ ल्याउँदाखेरि 20,000 पैसा ल्याएछ, अब त्यहाँबाट यहाँ चाहिँ अब यो चाहिँ पर किलोमिटर 1,000 रुपियाँ दाम, हेर्नुहोस् हामी अघि चाहिँ 75 रुपियाँ कुरा गरेको थियौँ, यहाँ 1,000 रुपियाँ पऱ्यो, यहाँ 20 किलोमिटरमा 20,000 पऱ्यो, अब त्यो चिजहरू समाधान भयो, अब सब बाँधले यत्रो ठुलो काम गऱ्यो, हामी अब लास्टमा बाँच्छ कि 2 दिन भए बाँच्छ कि भने हस्पिटल जान्छौँ, हस्पिटल डेथ भएपछि हामी कहाँ लाने भने आफ्नो घर ल्याउने हो, आफ्नो घर ल्याउन त बोकेर ल्याउनु अहिले मेन पावर पनि छैन, मान्छे सब पलायन नभए बेलामा, अब यो चाहिँ त्यो सब बाँधले नै राम्रो सहयोग गरेछ, उहाँले अहिले चाहिँ सामाजिक क्षेत्रमा सहयोग गर्नुभएको छ, अब फेरि अरू क्षेत्रमा पनि म सहयोग गर्छु भन्नुभएको छ। उहाँप्रति तपाईँहरूको अपेक्षा के रहेको छ? अपेक्षा भने उहाँलाई अपेक्षा त्यस्तो ठुलो त हाम्रो छैन, हामी पनि आफ्नो खुट्टामा बाँच्छौँ, हामी पनि हामी सहकार्य गर्छौँ, तर उहाँले गर्नुभएकोमा हामी उहाँलाई धन्यवाद दिन्छौँ। तपाईँ स्वयं बहादुर खड्का गौरीशङ्कर गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, आज तेङ्गेमा दाडोमा लामा स्मृति प्रतिष्ठानद्वारा गाउँपालिकालाई एम्बुलेन्स हस्तान्तरण गरिएको छ, यस सम्बन्धमा तपाईँ के भन्न चाहनुहुन्छ? पहिलो कुरा त यो प्रतिष्ठानले एम्बुलेन्स बाँडेकोमा गाउँपालिका तर्फबाटलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। दोस्रो, अहिले हाम्रो गाउँपालिकामा यो जुन खालको सुविधा थिएन अहिले सुविधा प्राप्त छ भने पछाडि हाम्रो गौरीसँग गाउँपालिका सबै जनमासहरू एकदम खुसीले गदगद भएका छन्। विगतदेखि अचम्मै दोलाखाको दूरदराजमा रहेको, बाटोको पहुँच पनि नपुगेको र स्वास्थ्य क्षेत्रमा अचम्मै सङ्कट ढङ्गले बाँचिरहनु परेको अवस्थाहरू जर्जर छ र धेरै मान्छेहरूले आफ्नो मृत्युलाई सहेर बस्नु परेको छ। त्यसो भएले अब आइँदा गौरीसँग गाउँपालिकावासीहरूले आपतकालीन अवस्थामा यो प्रतिष्ठान दिएको जुन महत्त्वपूर्ण खालको जुन योगदान छ, यो एम्बुलेन्सबाट गौरीसँग गाउँपालिका स्वास्थ्यको हिसाबले बहुत लाभान्वित हुने कुरा महसुस गरेको छु। तपाईँ यो बताइदिनुहोस् कि गौरीशङ्कर गाउँपालिकामा जुन खालको स्वास्थ्य समस्याहरू, स्वास्थ्यको क्षेत्रमा तपाईँ अध्यक्षमा निर्वाचित भइसकेपछि के कस्ता खालका परिवर्तन आएको छ, संक्षिप्त रूपमा बताइदिनुहोस्। विगतमा 7 वटा गाउँ विकास समितिलाई 9 वटामा बाँडेको छ। पहिल्यै स्वास्थ्य केन्द्रहरू, सामान्य प्राथमिक स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकी थिए, तर अहिले हामी 9 वटा वार्डमा छौँ र जसमा पनि हामीले 2टामा उपस्वास्थ्य चौकी स्थापना गरेका छौँ र अहिले गाउँमा एउटा चाहिँ हामीले राज्यद्वारा एउटा चाहिँ स्वास्थ्यको फोकल पर्सन नभए पनि भइरहेको पिएससी मार्फतबाट फोकल पर्सन छुट्याई र पर्पर समितिमा अथवा स्वास्थ्य चौकीमा हामीले औषधिको व्यवस्थापन गर्ने गरेका छौँ, अनुगमन गर्ने गरेका छौँ र सबै स्वास्थ्य चौकीहरूलाई औषधि बेगरमा उपस्थित नहुनुहोस्, सबै जनतालाई हामी राज्यबाट पाउने औषधिको कुनै पनि खाँचो नपुगोस् भन्ने ढङ्गले बारम्बार बैठक बोलाएर जनचेतना जगाएर बारम्बार अथवा वर्षको चाहिँ 1-2 चोटि विविध खालका स्वास्थ्यहरूका शिविर सञ्चालन गर्दै आएका छौँ। हस्, धन्यवाद। धन्यवाद हजुर। र आज यहाँ माहौल हेर्दा
अत्यधिक मात्रामा जय नेपाल भन्दाखेरि रुचाउने साथीहरु देख्नु हुनाले हार्दिक जय नेपालको अभिवादन गर्न चाहन्छु। बिचरी लामाज्यू टेकीमा डाडोमा फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ, उहाँले आज केही सहयोग गरिराख्नु भएको छ, यो कुनै नौलो भएन, धेरै सहयोग जिल्लावासीको लागि सामाजिक सेवामा उहाँले गर्दै आउनुभएको निरन्तरताको एउटा आजको एउटा अंश हो। त्यसका प्रति उहाँ हाम्रो नगरवासी हुनुहुन्छ, चिरी नगरपालिका वडा नम्बर 1 को नगरवासीले यत्रो ठुलो दान गर्नुभएकोमा मलाई गर्व महसुस भएको छ, गौरव महसुस भएको छ। त्यो प्रतिष्ठानका प्रति र प्रतिष्ठानका अध्यक्ष आदरणीय जिपछिरी लामाका प्रति सिङ्गो जिरी नगरपालिका नगरवासीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले प्राप्त गर्दै लागेको एम्बुलेन्स योभन्दा अगाडि 1 नम्बर वडामा हामीले प्राप्त गरिसकेका छौँ, अनि मैले उहाँलाई निवेदन गरेँ एउटा अस्पतालको 2टै एम्बुलेन्स जिल्ला अस्पताल भन्छ, धेरै बिरामीहरू आउँछन्, एम्बुलेन्स पुरानो भइसक्यो भनेपछि उहाँले एउटा फेरि अस्पतालको लागि नयाँ एम्बुलेन्स दिनुभयो। सबभन्दा पीडा जिरी अस्पतालमा धेरै पोस्टमार्टमका बिरामी पोस्टमार्टमको केसहरू आउने, तर सब वाहन नहुँदाखेरि अत्यन्तै ठुलो पीडा थियो, त्यो पनि मैले उहाँलाई वास्तविकता निवेदन गरेपछि सब वाहन प्राप्त गर्यो। एम्बुलेन्स र सब वाहन तामाकोसीदेखि उता तामाकोसीदेखि यतालाई नपाउने भन्ने होइन, फेरि यहाँ भीमेश्वरसँग पनि सब वाहन भएको हुनाले सबैको लागि जिरी नगरपालिकाले पायो, तपाईँका छैन नभन्नु होला, सब वाहन रामेछाप जिल्लाको उत्तरी क्षेत्र र तामाकोसीदेखि उताका जसलाई जुन सेवाग्राहीलाई जहाँ हक पर्छ त्यो हामी सेवामा त्यो समर्पण गर्नेछौँ सब वाहन। र यहाँको अगाडि आज म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, हामीले प्राप्त गरेको 2टै सब वाहन र एम्बुलेन्सलाई अत्यन्तै कुशलताका साथ, अत्यन्तै मेहनतका साथ र जतनका साथ त्यसलाई सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आदरणीय नेता जिपछिमी लामाजीको सुस्वास्थ्य दीर्घायु, उहाँको परिवारको सुस्वास्थ्य दीर्घायु र अत अझ उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म उहाँलाई मैले प्राप्त गरेको एउटा खादा अर्पण गर्न चाहन्छु, र मैले 2 शब्द यहाँ बोल्ने अवसर दिनुभयो, हार्दिक अभिवादन व्यक्त गर्दै 2 शब्द यहीँ तुङ्ग्याउँछु, धन्यवाद अभिवादन। सर नमस्ते, म डाक्टर श्रेया श्रेष्ठ, जिरी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट। जस्तो आज तेङ्गीमा दारोमा लामा प्रतिष्ठानद्वारा जुन सङ्घीय सांसद जीपश्रिङ लामाबाट चाहिँ जुन खालको चाहिँ एम्बुलेन्स वितरण भएको छ, 6 वटा एम्बुलेन्स जसमा 2 वटा सब वाहन रहेको छ, यी र यस्ता सहयोगले स्वास्थ्य क्षेत्रमा के कस्ता खालका टेवा पुग्ला, यहाँलाई के लाग्छ? माननीय ज्यूकोबाट चाहिँ नि प्राप्त भएको यो 6 वटा एम्बुलेन्स तथा सब वाहनमा एउटा सब वाहन र एउटा एम्बुलेन्स चाहिँ नि जिरी नगरपालिकामा परेको छ, जुन जिरी अस्पतालमा बस्ने गरेको छ। अब यो एम्बुलेन्स भनेको त अब जीवन उपयोगी नै भयो, अब जुन उपचार जिरी जिल्ला अस्पताल जिरीमा हुँदैन त्यसको लागि चाहिँ हामीले छिटो छिटो बिरामीलाई सकेसम्म छिटो काठमाडौँ पुर्याउनु पर्ने हुन्छ। अहिले पनि हामीसँग एम्बुलेन्स नभएको त होइन, तर भए पनि एकदमै नाजुक कन्डिसनमा छ, त्यसको कारणले गर्दा हामीलाई चाहिँ एम्बुलेन्सको एकदमै अभाव थियो। त्यसको कारणले जुन एम्बुलेन्स प्राप्त भएको छ त्यसले चाहिँ अस्पताल तथा जिरी नगरपालिकाका बासिन्दाहरूलाई चाहिँ धेरै सहयोग हुनेवाला छ। त्यस्तै गरी सब वाहनको कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ कस्तो छ भन्दा सब वाहन छैन जिरी नगरपालिकामा। जिरी नगरपालिकामा सब वाहन नहुँदाखेरि चाहिँ नि अब पुरानो ट्र्याक्टरहरूले सब बोक्ने गरेको छ, त्यसमा चाहिँ नि मनपरी शुल्क लगाउने जस्तो गर्दाखेरि चाहिँ झन् दुःख परेको, त्यसमा पनि आर्थिक हिसाबले पनि दुःख, अब इमोसनली पनि दुःख परेको बेलामा चाहिँ नि त्यो एउटा सब वाहन चाहिँ नि चाहिन्छ नै भनेर हामीले चाहिँ कल्पना गरिरहेको थियौँ, र आज त्यो कल्पना चाहिँ नि मूर्त रूप लियो हाम्रो माननीय ज्यूको बाट प्राप्त भएको छ। त्यसले गर्दा चाहिँ नि जिरी नगरपालिकाको बासिन्दा तथा वरपर गाउँको छरछिमेकहरूलाई पनि धेरै सहयोग पुग्नेवाला छ। तपाईँहरूले एउटा एम्बुलेन्स र एउटा सब वाहन त प्राप्त गर्नुभयो, तर त्यतिले मात्र त स्वास्थ्य क्षेत्रमा सुधार नहोला नि, अरू के कस्ता खालका समस्याहरू छन्? समस्या त धेरै छ, अब एम्बुलेन्सले मात्र
समस्या समाधान हुने होइन किनभने एम्बुलेन्स त अहिले दिनुभएको छ यो त अझै इन्सुरेन्स भएको एम्बुलेन्स हो जसले गर्दा हामीलाई अझै सजिलो भएको छ तर यो एम्बुलेन्सलाई हामीले चलाउनु पर्यो यसको लागि हामीले चालक राख्नु पर्यो अब झन् गाडी बढेपछि हामीले चालक पनि राख्नुपर्ने हुन्छ रिफर भनेको दिनदिनै हुने कुरा पनि होइन सब वाहन पनि दिनदिनै चल्ने कुरा पनि होइन तर महिनौ दिन चाहिँ हामीले तलब दिएर राख्नुपर्ने हुन्छ त्यो पनि एउटा चुनौती छ हाम्रो लागि अनि लामो टुर हिँड्नुपर्छ बाटोको कन्डिसन यस्तै छ त्यो गर्दाखेरि चाहिँ नि अब गाडी चाहिँ नि एकचोटिको ट्राभलमै सर्भिसिङ गर्नुपर्ने अथवा केही बिग्रिने हुँदाखेरि चाहिँ नि त्यसको लागि रिपेयरको लागि पनि हामीलाई ठुलै रकम चाहिने हुन्छ त्यो पनि एउटा चुनौती छ यसको लागि चाहिँ नि अब नेपाल सरकारले नि दरबन्दी राखेर अब गाडी जतिकै चालक पनि राखिदिएर चालकहरूलाई पनि सुविधा दिएर किनभने कोही पनि चालक चाहिँ यति लामो बाटो बिना सुविधा चलाउँदैन आजकल उहाँहरूको पनि जोखिम छ बिरामी लिएर कुद्नुपर्छ बिस्तारै जाउँ भन्ने कुरा हुँदैन त्यसको लागि चाहिँ नि सेवा सुविधा अझै बढाउनु पर्ने हुन्छ र अब यसको लागि कम गर्ने हो भने त डक्टरहरू पनि ठाउँ ठाउँमा पुर्याउनु पर्यो अब हामीसँग एकजनै मात्र अपरेसन गर्ने डाक्टर साहब हुनुहुन्छ उहाँ पनि अब घरमा कहिले काहीँ पुग्नु पर्दा त्यस्तो बिरामीहरूलाई रिफर गर्नुपर्ने हुन्छ त्यसो गर्दा अल्टरनेटिभ सरकारले पनि सोच्नुपर्ने हुन्छ नगरपालिकाले पनि सोच्नुहुन्छ सबैले चाहिँ आफ्नो ठाउँबाट आफ्नो आफ्नो जिम्मा चाहिँ लिनुपर्ने हुन्छ डाक्टर श्रेया जुन जिरी अस्पताल तपाईँ कार्यरत हुनुहुन्छ त्यस अस्पतालका समस्याहरू चाहिँ के रहेका छन् के देख्नुहुन्छ जिल्ला अस्पताल दोलखाकै जिल्ला अस्पताल भनेर जिरीलाई चिनिएको छ यो यहाँ चाहिँ नि हामीले जिल्ला अस्पतालमा हुनुपर्ने सम्पूर्ण सेवा दिइरहेको छौँ त्यो बाहेक पनि हामीले आँखाको सेवा फिजियोथेरापी डेन्टल सेवा त्यो एडेड सेवा हो यो यति गर्दा गर्दै पनि जति सेवा दियो त्यति जनताको चाहना बढ्दै जाँदो रहेछ होइन अझै पनि हामीले अब हड्डीको लागि हड्डीको शल्यक्रिया गर्ने त्यस्तै गरी अब यो भिडियो एक्सरे मसिनहरू अझै राम्रो ल्याउने त्यो अझै भयो भने चाहिँ अनि कर्मचारीहरू दरबन्दी अनुसारको पुग्यो भने अझै पनि राम्रो सेवा सुविधा दिने हाम्रो क्षमता छ अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा अब मैले भन्नु पर्दाखेरि चाहिँ सर्वप्रथम हाम्रो माननीय ज्यू तथा उहाँको कम्पनीलाई चाहिँ नि धन्यवाद ज्ञापन गर्न चाहन्छु उहाँ यस्तो बुद्ध मनको भएर समाजसेवी भएर अरूको दुःखलाई आफ्नो दुःख मानेर यसरी सेवा गर्नुभएको छ त्यो चाहिँ नि निरन्तर होस् यहाँ समाजलाई परेको दुःखमा उहाँले अझै पनि सहयोग गर्नुहोस् र यस्तो कार्यक्रमहरूले चाहिँ नि सबैलाई लाभ पुग्नेछ भनेर सबैलाई शुभकामना दिन चाहन्छु तपाईँ सन्तुष्ट हुनुहुन्छ माननीय सांसदहरूको जुन खालको चाहिँ काम कारवाही छ अरू पनि सांसदहरू हुनुहुन्छन् तपाईँलाई के लाग्छ अब त्यो यसरी हामीलाई समाजसेवा गर्ने भनेको उहाँको चोइस हो हामीले ल तपाईँसँग यति छ तपाईँको यति धर्म आर्जन गर्नुभएको छ यसमा यति दिनु भनेर हामीले कहिले पनि भन्न मिल्दैन तर त्यसमा पनि उहाँहरू आफैले सोचेर दिनुभएको छ त्यसको लागि चाहिँ म धन्यवाद ज्ञापनै गर्छु यसमा चाहिँ म खुसी नै छु भन्नुपर्ला हस् धन्यवाद हस् धन्यवाद त्यसो त गाउँका जनताका लागि देशमा जुन तन्त्र आए पनि एम्बुलेन्स अझै ठुलै रहर र सपना थियो तर अब भने यथार्थ भएको छ यसबाट स्थानीय जनता तथा जनताका प्रतिनिधिलाई सुविधा थपिँदा खुसी र हर्षको पनि सीमा छैन नमस्ते म यस जिरी नगरपालिका वार्ड नम्बर एकको बेदबहादुर घिमिरे घिमिरेजी तपाईँको क्षेत्रमा सांसदहरू निकै रहेका छन् अझ दोलखा जिल्लामा होइन सांसदहरूको काम कारवाही कतिको तपाईँलाई चित्त बुझेको छ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ सांसद हाम्रो जिप्सिरी लामा सांसद नहुँदा पनि हामीलाई हाम्रो क्षेत्रलाई उहाँले एकदमै हेर्नुभएको थियो र उहाँ सांसद भएर आइसकेपछि पनि एकदम यो पछाडिएको ठाउँमा एम्बुलेन्स दिनुभयो हामीलाई खानेपानीको चाहिँ हरेक ठाउँमा खानेपानीको सुविधा गराउनु भएको छ होइन यसमा उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु म अरू सांसदहरूले के कति योगदान दिएका छन् अहिलेसम्म मलाई थाहा भएर म पनि अब विदेशैतिर बसेँ 8-9 वर्ष त्योभन्दा अगाडि मलाई थाहा थिएन अहिले आइसकेपछि नि अरू सांसदहरूले यतिको योगदान गरेर हाम्रो आफू जन्मेको ठाउँमा चाहिँ यसरी चाहिँ हाम्रा मेरो जनतालाई सेवा गर्नुपर्छ भनेर कोही पनि अघि बढ्नुभएको छैन तपाईँहरूसँगको जुन खालको भेटघाट अन्तर्क्रिया सांसदहरूसँग कतिको हुने गर्छ त्यस्तो सांसदहरूसँग हुने त गरेको छैन हामीलाई त कोही पनि आउनुभएको छैन उही जिप्छिरी लामा बेला बेला आउनुहुन्छ
उहाँले भेटघाट गर्नुहुन्छ आफ्ना आफू जन्मेको ठाउँमा मेरा भाइ भतिजाहरूलाई भेट्न आएको भन्नुहुन्छ उहाँ आउनुहुन्छ अरू सांसद आएर भेट्नु भएको छैन यो मलाई थाहा भएदेखिको हस् धन्यवाद धन्यवाद मेरो कुलबहादुर बिका हजुर ठेगाना मेरो यहीँ वडा नाम वडा एक नै हो म चाहिँ यहाँ जोस स्थानीय पुम्पा पर्छ मेरो चाहिँ स्थानीय हुँ म तपाईँ जुन जिरी नगरपालिका वार्ड नम्बर एक साबिकको श्यामा गाविस अहिले चाहिँ तपाईँको वार्ड नम्बर एक जिरी नगरपालिकामा परेको छ यहाँको स्थानीय समस्याहरू के रहेका छन् स्थानीय समस्या त अब हामीले देख्दाखेरि त अब स्थानीय समस्या जस्तो छ अब अलिकति एकमा एक हो यो दुर्गम क्षेत्र पहिलेदेखिकै अब हेर्दाखेरि त्यस्तै नै जस्तो छ अब हेर्दा हामीले यसो अन्न बाली अब किसान खेती किसानवाला हौँ अन्न बाली चाहिँ जो हाम्रो बेला बेलामा यो मौसमले दिँदाखेरि अब अलिअलि भएको पनि यस्तै अब भनौँ मृगा भालु बाँदर यस्तै जनावरले खाइदिन्छ यहाँ अब यहाँ त्यति साह्रो खेती उब्जनी हुने पनि होइन तपाईँको समस्या समाधानको लागि राजनीतिक दलका नेताहरू सांसदहरू जननिर्वाचित जनप्रतिनिधिहरूको भूमिका कस्तो पाउनुहुन्छ अहिलेसम्म त्यति साह्रो हामीले पाइएको छैन हजुर अब योभन्दा अगाडि भनौँ तपाईँको त्यस्तै 70 सालसम्म चाहिँ हामीले हेर्दाखेरि कोही आएको पनि देखिएन कोही बसेको पनि यहाँ देखिएन अहिले चाहिँ जे होस् हाम्रो अब जो रुद्र खड्का भन्नेहरू पनि आउनुभएको छ जे होस् जिप्सिरी लामा त यहाँको बासिन्दा रहिदिन आउनुभएको उहाँले पनि त्यति साह्रो त्योभन्दा अगाडि चाहिँ के कसो केही थाहा पाइएन र अनि अहिले चाहिँ जे होस् यो भूमिकामा जे होस् अहिले यहाँ हाम्रो एकमा चाहिँ त्यति साह्रो अब काङ्ग्रेसको नीति पनि राम्रो देखियो त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ धेरै लाइपरि लाग्नुभएको छ र अनि उहाँको चाहिँ अब म यहाँ श्यामामा एक नम्बरमा चाहिँ म जे होस् जहाँ ताइँ कुना काप्ची बाटोघाटो सबै म हेर्छु म यो चाहिँ जसरी भए पनि म गरेरै देखाइदिन्छु भनेर भन्नुभएको छ उहाँले उहाँले के गर्नुभएको छ उहाँले योभन्दा अगाडि पनि दलित वर्गहरूलाई पनि धेरथोर हैसियत सहयोग दिनुभयो त्यहाँबाट यहाँ स्कुल यहाँ माठ मन्दिरमा पनि उहाँले जे होस् गर्नै भयो जे होस् अब गुम्बाहरूलाई पनि धेरथोर पैसा लगाउनै भयो उहाँहरूले व्यक्तिगत सहयोग उहाँहरूले धेरै दिनु भइरहेको छ हेर्नुहोस् धेरै दिनु अर्को सरकारी तहको बजेटमा पहल कदमहरू लिएको तपाईँहरूले देख्नुहुन्छ कि अथवा तपाईँहरूलाई त्यो जानकारी नै छैन जानकारी भइरहेछ पहिले अब पहिले तपाईँको के अरे संसद हुँदाखेरि पनि योभन्दा अगाडि 65-66 सालमा नि के अरे 50-60 हजार पैसा दिनुभयो यो दलित वर्गलाई त्यहाँबाट आफ्नो व्यक्ति पनि अब धेर थोर म दिन्छु भनेर दिनुभयो उहाँले जे होस् राम्रै छ अहिलेसम्म उहाँको चाहिँ के हो भनेदेखि हामीले हेर्दाखेरि यहाँ चाहिँ हामीलाई जस्तो बाबामा जस्तै गर्व लागिरहेको छ हेर्नुहोस् उहाँहरूले हेर्नुहोस् अब जे होस् उहाँ गरिराख्नु भएको छ यहाँ स्कुल बाटो मन्दिर सबै गर्छु भनेर उहाँहरूले के अरे एकदम इमान्दारै गरिराख्नु भएको छ अहिलेसम्म अरूहरूले चाहिँ अब अहिले आए म गर्छु त्यहाँ गर्छु भनिराखेर पनि हिँडेँ तर गर्नेको सहयोगहरू केही गर्नुभएको छैन उहाँहरूले देखेको छैन गफ मात्रै बोलिरहेको छ हेर्नुहोस् अहिलेसम्म अब के अरे रुद्रहादुर खड्काहरू पनि आउनुभयो जस्तो उहाँ भनौँ कता कताको नेताहरू अब धेरैजना आउँदा हामीले त त्यति साह्रो थाहा हुँदैन तर उहाँहरू आए तापनि एक दिन चाहिँ हामी यसो गर्छौँ उसो गर्छौँ भनेदेखि भोलिपल्ट हिँड्ने हामीलाई थाहा हुँदैन हजुर अत्तोपत्तो छैन हजुर मेरो खुसबहादुर कार्की कार्कीजी जस्तो जिपछिरिङ लामा जो प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ उहाँले विभिन्न खालका चाहिँ अभियानहरू जुन खालको चाहिँ समाज सेवामा आफ्नो योगदानलाई बढावा दिनका लागि जुन खालको चाहिँ अहिले एउटा संस्था नै खोलेर चाहिँ जुन एम्बुलेन्सहरू हस्तान्तरण गरिएको छ यसमा के भन्नुहुन्छ यसमा त अब हामीले के भन्ने हाम्रो उहाँ हाम्रो यहीँ नै गाउँकै बासिन्दा पनि हो पहिला र अहिले दुःखको साथ उहाँ माथि पुग्नु पनि भयो होइन र यो गाउँलाई भन्नै पर्दाखेरि उहाँको जति योगदान अरूको देखिँदैन नि र अब योगदान हाम्रो विकासमा हेरौँ भने उहाँको नि अगाडि छ आफ्नो व्यक्तिगत हेर्दा पनि आफ्नो व्यक्तिगत लाएर पनि विकासमा खट्नुभएको छ र गरिब दुःखीको पनि उहाँले हेर्नुभएको पनि छ उहाँको योगदान बढी नै छ अहिले जस्तै के के भनौँ अब यो सडक हेर्नुहोस् सडकमा पनि उहाँले कच्ची नै भए पनि उहाँकै योगदानबाट खोल्या हो र
अगाडि खोल्न र गर्न त जुन संस्थाहरूले नि गर्छ होइन आउँछ त्यो फरक कुरा हो तर अगाडि चाहिँ उहाँले गरेको देखिन्छ र हाम्रो यो वडामा भयो यो हाम्रो गाउँटोलको लागि उहाँको गुम्बा भयो मठ मन्दिर भयो यस्ता देवस्थलमा उहाँले आफ्नो व्यक्तिगतले पनि सहयोग गर्नुभएको छ हजुर आशा भरोसा त त्यही नै हो हामीले अब ठुलो मान्छेसँग सबैले आशा गर्छन् नि होइन दुध दिने गाईले दुध दिन्छ भने आशा सबैको हुन्छ नि अब यहाँभन्दा पनि हाम्रो चाहिँ यो विकट ठाउँ भयो यो जुन विकट ठाउँलाई चाहिँ उहाँले अब निरन्तर नै दिनुहुन्छ होला र हामीले उहाँको अब कृषि भयो भेटनेरी जस्ता यस्ता भयो अब हामीलाई आपतकालीन अब उहाँको एउटा चौकीको पनि कुरा गर्नुभएको छ होइन त्यो पनि हामीलाई अब अलिक खाँचोको कुरा हो त्यो गर्छु नि भन्नुभएको छ र अहिले अब यता यो इस्टर्न पार्कको पनि टावर बना भन्ने कुरा पनि गर्नुभएको छ यस्तै यस्तै हामीलाई हेर्नुहुन्छ भन्ने आशा छ हस् धन्यवाद मेरो नाम चन्द्रबहादुर खड्का चन्द्रबहादुर खड्काजी तपाईँको घर कता मेरो घर यही चाहिँ पहिलाको श्यामा गाविस एक अहिले जिरी नगरपालिका एक नुवासा भन्ने ठाउँ तपाईँले तपाईँ यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ तपाईँको जुन खालको चाहिँ तपाईँको चाहिँ आफ्नै क्षेत्रको चाहिँ सांसद हुनुहुन्छ जीव छिरिङ लामा उहाँले जुन खालको भूमिका खेलिरहनु भएको छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि असन्तुष्ट हुनुहुन्छ कि के कस्ता खालको प्रतिक्रिया दिनुहुन्छ अब मान्छेलाई सन्तुष्टि भने त कहिल्यै हुँदैन तर उहाँ जन्मेको ठाउँ यही बढेको ठाउँ यही होइन हामी उहाँसँगै खेल्यौँ उहाँसँगै बढ्यौँ हामीभन्दा चाहिँ अब सानै उमेर हुनुहुन्छ म 75 वर्षमा हिँड्दैछु तर उहाँको चाहिँ जन्मेको स्थान भएको हुनाले अझै यसो फर्केर हेर्दै अरू राम्रो हुन्थ्यो भन्ने लाग्छ हामीलाई सम्भावना बहुत छ यहाँ विभिन्न जडीबुटी विभिन्न पर्यटक देवतीर्थ पाँच पोखरी जठा पोखरी होइन यसलाई चाहिँ अब चाहिँ यहाँ खोला नाला भएका यसलाई उहाँहरूले चाहेर मनले चाह्यो भनेदेखि अझै यहाँको जिम्मेवार चाहिँ माथि उठ्थ्यो भन्ने लाग्छ भन्ने लाग्छ मलाई हजुर सांसदको रूपमा उहाँले गर्ने पहल आफ्नो चाहिँ व्यक्तिगत नगरे नि आफ्नो गर्ने पहल आफ्नो ठाउँमा पुगेर यही आफ्नो जन्मस्थल हो आफ्नो जन्मेको ठाउँलाई यहाँ भएका चाहिँ प्रकृति स्रोतलाई कसरी सञ्चालन गर्न सकिन्छ सम्भावना भएअनुसारले आर्थिक बजेटहरूको व्यवस्था गरिदिए अरू राम्रो हुन्थ्यो भन्ने लाग्छ अहिले अब चाहिँ हालमा आएर उहाँले गरेका त चाहिँ मान्छेले गरेको अहिले देख्दैन होइन गर्नुभएको छ त्यति मात्रै पर्याप्त हुँदैन जस्तो अहिले भन्नुभयो एम्बुलेन्स मार्नु हो होइन त्यो पनि एउटा जनताको लागि राहतको कुरा हो र अर्को कुरो म भन्दछु यो पनि पहिला चाहिँ अब थोरै बहुत बजेट दिनुभयो होला तर त्यो त्यतिले पर्याप्त भएन र अब अहिले उहाँ चाहिँ अब चाहिँ जे होस् एउटा संसद भएको नाताले जे होस् अझै पनि अब उहाँले चाहिँ गर्ने पहल आफ्नो चाहिँ पाएको संसद कोषबाट चाहनुभयो भने उहाँले व्यक्तिगत पनि गर्न सक्नुहुने यहाँको क्षमता छ त्यस किसिमले यहाँको भएको चाहिँ अब चाहिँ साधन र स्रोतलाई र चाहिँ यहाँको तपाईँको प्रकृतिलाई अरू टेवा दिएदेखि अरू यहाँको जनताको चाहिँ अब जीवनस्तर माथि उठ्थ्यो होइन भन्ने चाहिँ आशा लाग्छ हस् धन्यवाद हजुर जय नेपाल नमस्ते मेरो नाम चाहिँ लालमाया गुहाजु यहाँको जीवनगरपालिका एकको खुला महिला सदस्य यहाँ अब जीवसिरिङ संसदको बारेमा धेरै सोधिसक्नुभयो यहाँ पत्रकार मित्रजीवहरूले अब सबैले धेरै बोलिसक्नु भएको छ यहाँको म चाहिँ भन्न चाहन्छु दोलखा जिल्ला भोरीको यहाँको मात्रै नभएर यहाँको बासिन्दा हुनुहुन्छ तर यहाँको मात्रै नभएर दोलखा सिङ्गो दोलखावासी जिल्ला कोही उहाँ एउटा मोटु हुनुहुन्छ हट हुनुहुन्छ मैले जानेसम्म चाहिँ किनकि यो जिरी नगरपालिका एकको एकदम विकास ठाउँ पनि यो योभन्दा अगाडिको सम्पूर्ण भएको विकासको कार्यक्रममा विकासदेखि लिएर सबै सम्पन्न जीसिंह लामाज्यूले गर्नुभएको छ र उहाँ एउटा चन्द्रबहादुर दाईले अघि नै भनिसक्नु भयो यहाँनिर धेरै नै यहाँ नेपाली कङ्ग्रेसको अलिकता थोरै साङ्ख्य भएको कारणले कम्पिलान्दा धेरै नै गरिन्छ तर कसैले पनि बधाई गऱ्यो भनेर भन्दा अहिले एम्बुलेन्स दिइराखेको छ यो एम्बुलेन्सको बारेमा पनि कति ठाउँ वितरण गरिसक्नु भएको छ यहाँको मेरै वडा पहिला साबिक छ अब त्यो एम्बुलेन्स पनि जीवसिंह लामाले आफ्नो बाबुआमाको नाम किन लेख्यो सरकारले दिएको हो त्यो निकाल्नको निम्ति मात्रै उसको बाबुआमाको नाम राखेर निकालेको भन्ने कुराहरू धेरै कम्प्लेन छ उहाँलाई यस्तो कुरा सुने उहाँको धेरै मन दुख्छ हामी चाहिँ म चाहिँ अहिले 2 वर्ष लगभग भइसक्यो हाम्रो कार्यकालभित्र चाहिँ सकेसम्म अगाडि सरेर लडी लडी बोल्ने एउटा गर्ने महिलाहरूको निम्ति अगाडि सर्ने सक्रिय महिला हो म यहाँनिरको र पनि म आफै प्रिय छु मेरो आफ्नो श्रीमान बे भएर 7 वर्ष भएर मैले उहाँको परिश्रम केही सहारा नपाएको र म आफ्नै छोराछोरी आफै सेटल आफ्नो खुट्टा टेकेर उभिने मान्छे म के भन्न चाहन्छु भने धेरै कुरा के भन्नु म
ग्यासहरु सब दानहरु चाहिँ जुन जिल्लालाई जिल्लाको सबै स्थानीय तहहरुले वितरण गरिसकेका छन्। यो वितरण गरिसकेपछि तपाईहरुले कस्तो खालको चाहिँ अनुभूति भयो, के महसुस भइराछ, के लाग्छ? एकदम सर, अब धेरै मृत्यु अवस्थाबाट बाँच्न पर्ने निम्तिहरू महिला दिदीबहिनीहरू महिलाहरू धेरै मृत्यु हुने हाम्रो एकदम बिगा ठाउँ यहाँको लागिदेखि लिएर धेरै महिलाहरू मृत्यु भयो, धेरै बच्चा शिशु बच्चाहरू मृत्यु भयो। योभन्दा अगाडि 14 वर्ष मैले स्वयंसेवीका काम पनि गरेको हो, त्यसको लागि धेरै गर्व छ सर, धेरै गर्व छ। किनकि अहिले एम्बुलेन्सहरू छ भने चाहेर पनि बाँच्न नसक्ने महिला दिदीबहिनी पुरुष दाजुभाइ जो कोही वृद्धकालदेखि लिएर सबै कुरामा यो स्वास्थ्यलाई एकदम राख्छ र एकदम एकदम ठुलो गर्व गर्नुभएको छ। जीपसिरिङ लामा आदरणीय दोलखा जिल्ला भरिको यहाँको बासिन्दा हाम्रै वडाको संसद दाई हुनुहुन्छ, मेरो तर्फबाट धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद, र सारा हाम्रो नेपाली कङ्ग्रेस पार्टीको तर्फ र मेरो व्यक्तिगत तर्फबाट यहाँको जनता दोलखा जिल्ला भरिकै जनताले उहाँलाई धन्यवाद धन्यवाद व्यवरण व्यापक धन्यवाद दिन चाहन्छ। मेरो नाम चाहिँ आङ पासङ, बर्खेतमा कर्सङ शेर्पा, मलाई चाहिँ प्रायः जस्तो कर्सङ भनेर चिनिन्छ, र मेरो नाम चाहिँ अब आङ पासाङ नै हो। र यसको एम्बुलेन्सको विषयमा मैले सरसरी भन्नुपर्दा, हामीले जम्मा हालसम्म गएर जम्मा 12 वटा एम्बुलेन्स वितरण गऱ्यौँ। यो एउटा एम्बुलेन्स बराबर इन्डियन आइसी चाहिँ हामीले 5,55,000 पर्छ। हामीले उहाँको कम्पनीको रेट, मतलब उ त इन्डियाको रेट चाहिँ आइसी चाहिँ, र नेपालमा चाहिँ त्यसको मूल्य त्यसको चाहिँ अब नेपालीमा कन्भर्ट गर्दाखेरि 8,88,000 पर्छ। र उहाँ इन्डियादेखि तपाईँको भन्सार निस्कुल भयो भने, तर यहाँ काठमाडौँमा हामीले बुक गर्दाखेरि चाहिँ यसको रकम चाहिँ एउटा एम्बुलेन्स बराबर 9,94,340 रुपियाँ पर्छ। र त्यसपछि गएर हामीले फेरि यहाँ ल्याएर डेकोरेसन गर्नुपर्छ सबै, जस्तो अब तपाईँको स्ट्रिङ कभरदेखि त्यसमा अब क्यासेट हुँदैन क्यासेट लगाउनु पऱ्यो, एन्टिना हुँदैन एन्टिना लगाउनु पऱ्यो, त्यसपछि गएर तपाईँको फुट रेस्ट भयो, त्यसपछि त्यसपछि गएर त्यो अगाडि पछाडि त्यो जुन गाडीको कभर भनौँ न गाडीले जोगिने खालको सेफ्टी सेफ्टी गार्ड त्योहरू लगायत हामीले भित्र चाहिँ तपाईँको सिट कभर भयो, त्यसपछि गएर तपाईँको पर्जा भयो, सबै सबै गर्दाखेरि एउटा गाडीको मूल्य चाहिँ जम्मा 12 लाख पर्न जान्छ। र अहिलेसम्म सङ्घीय माने जीपसिरिङ लामाले अहिलेसम्म उहाँको बुवा र आमाको नाममा जम्मा 12 वटा एम्बुलेन्स निकाल्नुभयो, त्यो 12 वटा एम्बुलेन्सको लागत चाहिँ तपाईँको एउटा एम्बुलेन्स बराबर 12 लाख रुपियाँ पुग्नु भयो। अहिले जम्मा 12 वटा एम्बुलेन्स चाहिँ 12 लाख इन्टु गर्दाखेरि 1,44,00,000 पुग्नु गयो। हालसम्म चाहिँ उहाँले चाहिँ त्यति चाहिँ अहिले दोलखा जिल्लाको 7 वटा गाउँपालिका र 2 वटा नगरपालिकामा चाहिँ उहाँले त्यहाँको गरिब जनताको स्वास्थ्यमा एउटा टेवा पुर्याउने उद्देश्यको साथ उहाँले चाहिँ आफ्नो बाउ र आमाको नामबाट चाहिँ उहाँले त्यति सहयोग गर्नुभएको छ हालसम्म। हजुर, एम्बुलेन्स नै त्यसरी चाहिँ वितरण गर्नुपर्ने किन देखियो, तपाईँहरूले के आवश्यकताले त्यो एम्बुलेन्स वितरण गर्नुभयो? अब यो आवश्यकता भन्नेले दोलखा जिल्ला एउटा तपाईँको एउटा विकट ठाउँ हो, जहाँ तपाईँको त्यो विकट ठाउँको जनताहरू चाहिँ अब रोग लगाएर हस्पिटलसम्म आउन सक्ने क्षमता छैन उहाँहरूको, त्यो त्यो देखेर नै उहाँ मान्यज्यूले चाहिँ त्यो गरिब जनताहरूको स्वास्थ्यलाई टेवा पुग्ने उद्देश्यले नै यो एम्बुलेन्स खरिद गरेको छ। अब यो दोलखा जिल्लामा पहिले पनि एम्बुलेन्स त थियो हजुर, अब धातृ संस्थाहरूले दिएका एम्बुलेन्सहरू छन्, र ती एम्बुलेन्सहरू चाहिँ अब राम्रोसँग सञ्चालन नभएको अवस्थामा अब जनताहरूले चाहिँ त्यसमा चाहिँ अब सुविधाबाट चाहिँ वञ्चित हुन पुगेको छ। अब यो चाहिँ अब एम्बुलेन्सले अब एम्बुलेन्स हजुर यो त्यो पनि हो, एम्बुलेन्स तपाईँको थोरै भयो र धेरै नै बिरामीहरूको चाप बढी भएको हुनाले पनि अलिकति तपाईँको सेवा पुर्याउन सकेन त्यसमा चाहिँ दोलखा जिल्लामा चाहिँ। र एउटा जम्मा मान्यज्यूले 10-12 वटा मैले अघि 12 वटा भनेको है, एम्बुलेन्स मात्र होइन त्यसमा 2 वटा सब भान पनि छ। सब भान चाहिँ किनभनेदेखि अब यो गरिब जनता जब कि यो हामी गरिबहरूको अब कुनै दुर्घटना वा अथवा के विभिन्न कारणले चाहिँ अब मृत्यु हुन्छ, त्यो मृत्यु हुँदाखेरि चाहिँ अब फेरि एउटा के हुन्छ भने त्यहाँ पोस्टमार्टम गर्नुपर्ने एउटा बाध्यता हुन्छ। अब यो चाहिँ अब प्रशासनले जानकारी पाइसकेपछि पोस्टमार्टम गर्नैपर्ने हुन्छ, त्यो पोस्टमार्टम गर्दाखेरि चाहिँ तपाईँको ट्रकले बढी भाडा लिइदिने भयो,
जो पाए जुनै जुन पाए त्यो गाडीले चाहिँ तपाईको लास नबोक्ने भो त्यो भएको हुनेले एउटा जुन गरिब जनताको चाहिँ आफ्नो अभिभावक चाहिँ तपाईको अब लाई नै छोड्नु पर्ने अवस्था हुन्छ र त्यही माथि पनि तपाईको चाहिँ अलिकति चोटको मूल्य लिदिने भो ट्रकहरुले त्यसकारणले अहिले मान्यज्यूले पनि त्यही त्यस्तो अवस्था देखेर नै अहिले दुईटा सपान चाहिँ एउटा भीमेश्वर नगरपालिकाको चेरकोट प्राथमिक स्वास्थ्य केन्द्रले उपलब्ध गराएको छ हामीले र एउटा चाहिँ जिल्ला अस्पताल जिडीको लागि चाहिँ उपलब्ध गराएको छ किनकि अहिले दुई ठाउँ छ हाम्रो दोलखा जिल्लामा चाहिँ पोस्टमार्टम गर्ने नै हस्पिटल भनेको दुई ठाउँ हो तपाईले यो जुन कार्यक्रम गरेर एम्बुलेन्सहरु हस्तान्तरण गर्नुभयो हजुर हजुर त्यसपछिका जनताका प्रतिक्रियाहरु के कस्ता खालका चाहिँ तपाईहरुले दिनु भएको छ हजुर के भन्छन् जनता अहिले जब हामीले यो एम्बुलेन्स वितरण गर्यो हामी जहाँसुकै अब बनाउन अब हामीले पहिलाको लटमा चाहिँ हामीले यहाँ काठमाडौँ वितरण गरेको थियौँ र त्यतिखेर त खासै हामीले जनताको आवाजहरू सुन्न पाएनौँ र हिजो हामीले 21 गते चेरकोटमा वितरण गर्दाखेरि त्यहाँको जनताहरूको अनुहारमा उज्यालो धेरै नै उज्यालो पानेर देख्यौँ हामीले र हिजो मात्र हामीले चाहिँ उहाँ हाम्रै मान्यज्यूकै गाउँ र मेरो गाउँ जहाँ हामी जिरी नगरपालिका वार्ड नम्बर एकमा गयो त्यहाँको जनताहरू एकदम खुसी भएको छ जिरीदेखि नै सबैले तपाईँको एकदम स्याबास दिइरहेको छ हामीले यो तपाईँहरूले एकदम राम्रो काम गर्नुभयो मान्यज्यूले उहाँको बुवा आमा नहुँदा नि तर पनि उहाँले जुन मान्यज्यूले गर्दाखेरि उहाँको बुवा माको एउटा सम्झना चाहिँ फेरि गराउनु भयो भनेर जनताहरू एकदम खुसी हुनुभएको छ उहाँहरूलाई जनताहरूलाई पनि तपाईँको एकदम अहिले एम्बुलेन्स मान्यज्यूले भन्नुभएको छ कि कुनै पनि पार्टीगतको होइन कि उहाँले चाहिँ एउटा संस्थागत समाजसेवीको हिसाबले चाहिँ तपाईँको यो एम्बुलेन्स वितरण गरेको हो पार्टीको हिसाबले कुनै पनि पार्टीको हिसाबले उहाँले चाहिँ एम्बुलेन्स वितरण गरेको छैन र स्थानीय जुन हामीले जहाँ जहाँ वितरण गऱ्यो त्यहाँ पनि त्यही बनाएको छौँ पक्षपात होइन यो चाहिँ सर्वसाधारणको लागि जोसुकैले तपाईँको एम्बुलेन्स चाहे या सबभन्दा चाहे उहाँहरूलाई सर्वस्रोतहरूलाई उपलब्ध गराउनु भनेर चाहिँ मान्यज्यूको पनि एउटा निर्देशन छ र हाम्रो संस्था पनि त्यही हो एउटा उद्देश्य जो पाए अब त जो बनाऊ न एउटा तपाईँको जोसुकै आओस् या काङ्ग्रेस आओस् या कम्युनिस्ट आओस् या माओवादी आओस् जसलाई पनि त हामीले सुविधा पुऱ्याउने हिसाबले चाहिँ अब उद्देश्यले चाहिँ मान्यज्यूले त्यहाँ उपलब्ध गराएको तपाईँको परिचय दिनुहोस् न म गौरव लामा बैतेश्वर गाउँपालिका दोलखा जस मान्यज्यूको कुरामा चाहिँ हाम्रो जिल्लामा 8-9 वटा 10 वटा मान्यज्यू हुनुहुन्छ तर नेपाली कङ्ग्रेसको एउटै सांसद हुनुहुन्छ नेपाली नेकपा एमालेको चाहिँ 8-9 वटा छ काम चाहिँ जस 8-9 वटा सांसदमा भन्दा पनि एकैजना सांसदले सायद गर्नुभयो होला यहाँको जनताहरूलाई थाहा भइसक्यो उहाँले चाहिँ 10-12 वटा एम्बुलेन्स हस्तान्तरण गर्नुभयो एउटा बिरामी दुखीहरूको लागि गौरव लामाजी तपाईँ दोलखाको जिल्लावासी हुनुहुन्छ होइन उहाँले अब 10 वटा एम्बुलेन्स र 2 वटा सब बान गरेर दोलखा जिल्लाको चाहिँ गाउँपालिका तथा नगरपालिकाहरूलाई जम्मा 12 वटा एम्बुलेन्स तथा सब वाहनको वितरण गरिसकेको अवस्था त छ यो एउटा ठाउँमा छ अरू उहाँको कामहरू यहाँले के फिल गरिरहनु भएको छ कस्तो छ उहाँको काम कस्तो खालको फिल गरिरहनु भएको छ यहाँलाई उहाँ त भूकम्पको बेलादेखि उहाँले सहयोग त्यो मात्रै होइन त्योभन्दा पहिला पनि गर्नुभएको छ उहाँले धेरै रोड बाटो आफै व्यक्तिगत आफ्नो चाहिँ कन्स्ट्रक्सनको चाहिँ स्काइबेटरहरू ल्याएर बाटोघाटो खनिदिएको छ भूकम्पको बेला उहाँले धेरै मृत्यु हुने मान्छेलाई झनै 15,000 दरले सहयोग गर्छ दिउँदोहरूको लागि पनि उहाँ राहत स्वरूप धेरै हेलिकप्टरमा सामान पठाएर हेलिकप्टर पठाएर उद्धार गर्नुभएको छ व्यक्तिगत आफ्नो प्रयोजन खर्च गरेर पनि उहाँले सरसहयोग गर्नुभएको छ होइन त्यो त हाम्रो दोलखावासीमा बिर्सिनै नसक्ने क्षणहरू उहाँको त सबैलाई थाहा छ नि त्यो भनेर मात्रै हुँदैन तपाईँ गाउँ गाउँ बुझ्नु जानुहुन्छ कुना कुना बुझ्नु जानुहुन्छ नि बोल्नुहुन्छ कि उहाँले झिसिङ शेर्पाले के गरेको छ भन्दाखेरि उहाँहरू आफै बताउनुहुन्छ हामी जिपछिरिङ लामाको जुन उहाँको चाहिँ गृह जिल्लामा छौँ गृह जिल्लामा पनि उहाँको जुन खालको चाहिँ जन्म गाउँमै छौँ हामी श्यामा गाविसमा छौँ यतिखेर तपाईँले चाहिँ के लाग्छ त उहाँकोमा के कस्तो खालको कमजोरीहरू देख्नुहुन्छ उहाँको कमजोरी त म देख्दिनँ उहाँ 70 सालमा चुनाव उठ्नुभयो होइन एउटा टेक्निकल मिस्टेकले उहाँ हार्नुभयो त्यो चाहिँ हाम्रो लागि पनि दुर्भाग्य हो हामी दोलखा जिल्ला पार्टीको कुरो छोडिदिनुहोस् दोलखावासीको लागि पनि दुर्भाग्य हो सायद उहाँले त्यही सालमा जित्नु भएको भए उहाँ कुनै पनि एउटा सरकारी पदमा हुनुहुन्थ्यो मन्त्री या जुनै भए पनि विकास त आउँथ्यो नि हामीलाई होइन दोलखामा मात्रै होइन उहाँले आफ्नो एरिया अरू जिल्लाहरू छिमेकी जिल्लाहरूलाई पनि सरसहयोग हुन्थ्यो देशकै लागि उहाँलाई देशकै लागि ऊ हुन्थ्यो उहाँलाई कुनै भ्रष्टाचारै गर्नु पर्दैन उहाँ आफ्नो चाहिँ कन्स्ट्रक्सन चलाएर चाहिँ ऊ गर्नुपर्ने मान्छे सम्पन्न मान्छेले भ्रष्टाचार गर्नु परेन के गर्नु पर्यो अहिले पनि तपाईँ देख्नुभयो नि कुनै उहाँले केही गरेर ल्याउनु भएको ऊ त होइन नि उहाँले आफ्नो मेहनत परिश्रम गरेर आफ्नो कन्स्ट्रक्सन यत्रो वर्ष भइसक्यो लामो कन्स्ट्रक्सन कति वर्ष भयो चलाएको उहाँ मार्फत सहयोग गर्नु अरू कति छन् कमाएर राख्ने थुपारेर राख्ने
भ्रष्टाचार गरेर उहाँमा त्यो देख्दिन हामी. उहाँले उ गर्नुभयो, जतिजनालाई उ गर्नुभयो, दिन दुखीहरूलाई सहयोग गर्नुभयो, होइन, हामी त्यसमा चाहिँ धेरै खुसी छौँ. पछि तपाईँहरू जिल्लावासीका मानिसहरू माननीय सांसद जिपछिरिङ लामाको कामप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? होइन, सन्तुष्ट छु. अब आउने निर्वाचनमा यदि उहाँको पार्टीको बहुमत आयो भने होइन उहाँलाई पनि पार्टीको मान्छेहरूले हेर्नुहुन्छ होला. सायद कुनै एउटा उहाँलाई सरकारी पद जिम्मेवारी मन्त्रीहरू दियो भने अझ राम्रो हुन्छ, देशकै लागि राम्रो हुन्छ. उहाँलाई त अनुभव छ नि कन्स्ट्रक्सन सम्बन्धी रोड निर्माण होइन कुनै पनि काम चाहिँ अब बिल्डिङको उसमा होइन अनुभव त हुनु पऱ्यो नि, भिजन हुनु पऱ्यो नि. मन्त्री मात्रै भएर हुँदैन नि, मन्त्री हुनु अगाडि उहाँलाई केही अनुभव हुनु पऱ्यो, उहाँसँग भिजन हुनु पऱ्यो, अनि न हुनु पऱ्यो. तर अब पार्टीले हेरौँ, अब दोलखावासीले पनि अब उहाँलाई हेल्प गर्नुभएको छ, फेरि पनि गर्छ भन्ने आशा लिन्छु म. हस् धन्यवाद. हस् धन्यवाद. मेरो नाम चाहिँ फुर्वा शेर्पा, बिगु गाउँपालिका वडम सर. अरूको जुन जिल्लाको सांसद हुनुहुन्छ जिपछिरिङ लामा, जो प्रतिनिधि सभाको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँबाट तपाईँहरू के अपेक्षा गर्नुहुन्छ? उहाँबाट चाहिँ अहिले अब जस्तै अहिले हाम्रो नेपाली काङ्ग्रेसको सरकार छैन, उहाँ सांसदमा हुनुहुन्छ, अल्पसङ्ख्यामा हुनुहुन्छ सदनमा पनि. त्यही माथि पनि अहिले यस्तो छ, अब सरकारको हिसाबले हेर्न वाम सरकार छ, गर्ने त कुनै अब संसदीय कोषबाट यता गराउँला उसो गराउँला भन्ने त्यो अपेक्षा चाहिँ राख्दिनँ. तर पनि उहाँले चाहिँ के जुन निर्वाचित सांसदहरूले छ, जनताले चुनेर पठाएको निर्वाचित सांसदले भन्दा चाहिँ दोब्बर तेब्बरै उहाँले जनताको सेवामा चाहिँ रात दिन लागि परेको, रात दिन जसरी हुन्छ कसरी हुन्छ यहाँ दोलखा जिल्लाको मात्र नभएर समग्र नेपाल, मैले जहाँसम्म बुझेको सुनेको अनुसार चाहिँ समग्र नेपालको लागि नै उहाँले चाहिँ जहाँसम्म सहयोग उहाँले गर्नुभएको छ. जस्तै उद्धारको कार्यहरू छ जति अहिले अहिले पनि उदाहरणको लागि हाम्रै दोलखा जिल्लामा भनौँ न, पुसमा बाँड्यो 5 एम्बुलेन्स प्रत्येक गाउँपालिकामा, अहिले आएर फेरि 7-6 बाँड्यो, 4 गर्दाखेरि 9 तहकोमा 1 एम्बुलेन्स अनि 2 सब वाहन सहित जाँडेको छ. त्यसरी कतिपयलाई अब एउटा सेवाको नाममा उहाँले बिरामीहरूलाई पनि, दोलखावासी कोही बिरामी आउनु भएको छ काठमाडौँ भनेको छ भने उहाँ तुरुन्तै आफै गएर भेटेर भए पनि हुन्छ कि कसै मार्फत हुन्छ कि सहयोग कसरी पुर्याउने र उहाँलाई कसरी बचाउने त्योसम्म अभियानहरू पनि गर्नुभएको छ. जस्तै म आफै मैले पनि 1-2 मृगौला रोगी पीडितहरूलाई उहाँहरूलाई लिएर थिएँ, उहाँलाई पनि धेरै सहयोग गर्नुभएको थियो, काभ्रेको हुनुहुन्थ्यो उनीहरू, त्यसरी गर्नुभएको छ. तर सेवाको लागि चाहिँ एकदमै उहाँलाई चाहिँ दोलखामा चाहिँ बुद्ध भगवान्भन्दा पनि सुहाउने खालको हुनुहुन्छ उहाँ मान्यज्यू चाहिँ. हस् धन्यवाद. धन्यवाद. सांसद लामा एकजना उदाहरणीय माननीय हुनुहुन्छ, जसले गौरी शङ्करको काखमा अवस्थित प्राकृतिक रूपले अति सुन्दर दोलखाका उच्च हिमालीदेखि समतल वा भिराला पाखा पखेरामा सबै गाउँहरूलाई एम्बुलेन्सको माध्यमबाट एउटै डोरीमा उन्ने काम गर्नु भएको छ. सरकारले विकास र समृद्धिका सपनाहरूलाई कागजी घोषणामा सीमित राखिरहेका बेला एकजना माननीयले उदार हृदयले यसरी माता पिताको स्मृतिमा खोलेको संस्था मार्फत दूर दराजका गाउँका जनतालाई बिना भेदभाव समान रूपले एम्बुलेन्स सेवा मार्फत परोपकारी काम गर्नु साँच्चै उदाहरणीय योगदान हो. नेताले भाषण होइन, काम गरे जनजनको मन छुन सकिन्छ भन्ने उदाहरण पनि हो यो सांसद लामाको दान कर्म. यसका लागि परोपकारी माननीय शेर्पालाई सबै दोलखाले जनमनले साधुवाद नभरिरहन सक्दैनन्. त्यसैले सांसद शेर्पाको परोपकार यात्राका लागि सबैले थ्याङ्क यू भन्नै पर्छ.